नमस्त भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबैभन्दा पहिले होस्पल सम्वेक समुदायलाई वन्दना। श्रद्धेय भीमको भन्थे साथै श्रद्धेय शान्त सिद्धार्थ भन्थेलाई पनि वन्दना। अनि आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय उपासक उपासिकाहरूमा म विद्यासागरको तर्फबाट भगवान छ। आज मलाई एकदम आनन्दको अनुभव भइरहेको छ, किनभने आज हामी बुद्ध धर्मका आधारभूत शिक्षाको 17औं समूहको बिहार भ्रमण कार्यक्रम अन्तर्गत आज हामी सिद्धिमङ्गल बुद्ध विहारमा हामी आइरहेका छौँ। साह्रै नै धर्मवृद्धिको अनुभव भइरहेको छ। म सबभन्दा पहिले यहाँ वस्पल भन्थेको छोटो परिचय म दिन गइरहेको छु। तपाईँलाई धेरैलाई थाहा छ, यही वस्पल भन्थे यस सिद्धिमङ्गल बुद्ध विहारको प्रमुख हुनुहुन्छ। त्यस्तै उहाँले म्यानमारमा, त्यसो भनेको बर्मामा पटक पटक गरी 7 वर्ष बुद्ध धर्म सम्बन्धी अध्ययन गर्नुभएको छ। अनि उहाँको प्रमुख विषय भनेको नि ध्यान हो। म भन्थेलाई अनुरोध गर्न चाहन्छु, यदि आज समयले भ्याएको खण्डमा भोजनपछि पनि अलिकति ध्यान राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै उहाँले यो बुद्ध धर्ममा धेरै पुस्तकहरू पनि लेख्नुभएको छ। मेरो विचारमा यो धेरै नै पुगिसकेको छ। साथै उहाँले एकदम धेरै राम्रो कविताहरू पनि लेख्नुहुन्छ है। तपाईँमध्ये हाम्रो आनन्द भवन विहारमा पनि सदस्य हुनुहुन्छ। उहाँ चाहिँ वस्पल भन्थे चाहिँ यो त्रिबोधि रस भन्ने पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। यदि तपाईँमध्ये कोही सदस्य हुन चाहनुहुन्छ, यो पत्रिका लिन चाहनुहुन्छ भने आनन्द भवन विहारमा सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु। त्यस्तै सबभन्दा विशेष कुरा चाहिँ के भने वस्पल भन्थेको अगुवाईमा नेतृत्वमा हाम्रो यो बिहारभन्दा अलि टाढा लामाटारमा एउटा ठुलो ध्यान केन्द्र बन्दैछ। त्यसमा चाहिँ उहाँहरूले यस्तो हुन्छ कि वस्पल भन्थेले चाहिँ जग्गा लिइसक्नु भएको छ। हामी आशा गरौँ चाँडै नै उहाँले त्यो सम्पन्न हुनेछ। अनि तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ कि हाम्रो गोरी च्यानलबाट यो हप्ताको प्रत्येक हप्ता 3 चोटि यो आधारभूत कक्षा सम्बन्धी प्रसारण भइरहेको तपाईँलाई थाहा नै छ। अनि आजका यस कार्यक्रमका संयोजक चाहिँ हाम्रो विजयरत्न तुलाधर तथा रोशना तुलाधर हुनुहुन्छ। एकचोटि उठिदिनु होला है। यो प्रोग्रामको स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ है। साधु विशेष धन्यवाद। अब म तपाईँको अब अलिक ढिलो भइसकेको छ, तपाईँको अमूल्य समयलाई धेरै खेल्न थाली म उसको भन्थेलाई सबैभन्दा पहिले पञ्चशील प्रदान गरिदिनु हुनका साथै धर्म देशना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि शरणगमन परिपूर्ण पाणातिपाता वैरमणि सिक्खापदं समादयामि दिन्नादाना वैरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादयामि मुसावादा वैरमणि सिक्खापदं समादयामि सुरामेरयो मज्जपमादधाना वैरमणि सिक्खापदं समादयामि शरणेन सह पञ्चाङ्गशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय नेपालीबाट होइन सर्वप्रथम है यस श्री सिद्धि मङ्गल बुद्ध विहारमा हुन त धेरै टाढा थियो होइन तैपनि वर्षको एकपल्ट भए पनि हाम्रो चाहिँ आधारभूत शिक्षा होइन आधारभूत शिक्षा अन्तर्गत चाहिँ अब तपाईँहरू 3 महिनासम्म विभिन्न भन्टेहरू होइन अब तपाईँहरूको भाषामा भन्ने हो भने बौद्ध विद्वान भनिन्छ होइन अब हाम्रो भन्टेहरूको भाषामा त्यस्तो छैन तैपनि अब चाहिँ बौद्ध विद्वानहरूबाट चाहिँ तपाईँहरूले क्लास लिनु भएको करिब 2 महिना नाग्यो होला जस्तो मलाई लाग्छ र अस्ति हाम्रो विद्यादायले अब हरेक वर्ष जस्तो यस वर्ष पनि एकपल्ट एउटा क्लास जस्तै अब उपदेश जस्तै धर्मदेशना जस्तै खाले क्लास जस्तै भन्न त ब्ल्याकबोर्ड व्हाइटबोर्ड छैन तैपनि अब तपाईँहरूले म त सबैलाई भन्छु कापीमा लेख्नुभन्दा मनमा लेख्नु जाति कापी भनेको कापीले नाश भएर जान्छ भएर जान्छ होला आगोले बढाएर पनि जान्छ होला जब तपाईँले मनमा लेख्नुहुन्छ नि त्यो जन्मान्तरसम्म सँगै आउने होइन तैपनि अब मनमा अब राख्नै नसक्ने खाले मान्छे छन् भने त कागमा लेख्दा पनि हुन्छ बरु त्यसलाई अलिकति सुरक्षा राख्नु होला होइन अनि अस्ति चाहिँ विषयवस्तु भन्नाले चाहिँ चतुर ब्रह्म विहार विषयवस्तु राख्दा हुन्छ भनेर चाहिँ विद्यालयले पनि भयो मलाई त अब जुन विषय राखेर भइहाल्यो तपाईँहरूलाई चाहिने विषय चाहियो मलाई भन्दा पनि तपाईँहरूलाई चाहिने विषय चाहियो त्यस्तै किसिमले चाहिँ हुन्छ नि त अब शनिबार मिलाएर अब गरौँला भनेर अनि अस्ति चाहिँ हाम्रो रविन्द्र दाई पनि चाहिँ अब फोन गर्नुभयो बेला बेलामा फोन गर्नुहुन्छ सर्वप्रथम त म उहाँहरूलाई म यसरी चाहिँ बोलिरहनु पाउनु र तपाईँहरू यसरी बसिरहनु पाउनुको हो मुख्य श्रेय चाहिँ हाम्रो विद्यालय रविन्द्रले जान्छ है र अन्य सदस्यहरू पनि हुनुहुन्छ होला पछाडिपट्टि भन्टीसँग अब कन्ट्याक्टमा अलि आइतने उहाँहरू भयो भने अनि अब यस्तो चाहिँ आजको कार्यक्रम संयोजक नै गर्नु हाम्रो चाहिँ पुरै स्पोन्सर गर्नुहुने हाम्रो विजय दाई अब
उहाँ त अब चाहिँ धेरै ठाउँमा सँगसँगै होइन धर्मको सिलसिलामा धेरै ठाउँमा चाहिँ कार्यक्रम गरिरहेका छौँ है। विशेषतः म चाहिँ विजय दाइको यो त अति नै प्रशंसनीय काम छ। उहाँले चाहिँ अब जेलमा होइन कारागारमा चाहिँ कैदीहरूलाई चाहिँ उपदेश गराएर म पनि 1-1.5 वर्षै भयो होला, सायद 1 वर्ष चाहिँ नाग्यो होला। उहाँहरूले चाहिँ निमन्त्रणा गर्नुहुन्छ, शनिबार दिन मिलाएर चाहिँ गइरहेको छु। मलाई पनि साह्रै सन्तुष्ट लाग्ने, के गरेकै जस्तो लाग्ने यो कार्यक्रममा गयो भने चाहिँ। त्यही भएर चाहिँ विजय दाइलाई मैले जसरी भयो भने चाहिँ अलिकति मिल्ने समयसम्म चाहिँ उहाँलाई चाहिँ टाइम दिएर यो कार्यक्रम पनि अहिले निरन्तर भइरहेको छ। मेरो आग्रह के त भन्दाखेरि अघि विद्यालयले भने जस्तो मेरो मूल विषय भनेको ध्यान हो। म यसरी बोलिरहेको त मेरो चाहिँ त्यो मूल विषय नै होइन। मेरो मलाई चाहिँ ध्यान नभयो भने अलिकति त्यो के भन्छ यो तरकारीमा नुन नपुगे जस्तो हुन्छ। ठ्याक्कै उहाँले एउटा मुखको होइन मनकै कुरा बोल्नुभयो, ध्यान पनि बस्नुहोला। मलाई त क्या आनन्द आयो नि। भोजन चाहिँ अलिकति ठिक खानु होला, भोजनपछि हामी ध्यान पनि बस्नुपर्छ। ध्यान निर्देशन भनेर छुट्टै छ, कसरी ध्यान बस्नु त भन्ने। अनि भन्ने चाहिँ विशेष गरी ध्यान सिकेको चाहिँ महासी विधि हो है। हाम्रो नेपालमा त विभिन्न विधि भनेर छुट्याउने चलन भएकोले मैले विधि भनिदिएको, तर बर्मामा त्यसो छैन। जहाँ गए पनि ध्यान बस्ने त हो, जसरी गरे पनि तपाईँको लोभ द्वेष मोह हटाउनु पर्यो। यो ध्यान त्यो ध्यान भनेर हामी चाहिँ तर्क वितर्कमै अल्झेर समय खेर गर्छ। त्यो भनेको ठ्याक्कै अहिले आजको हाम्रो विषय भनेको के हो? चतुर ब्रह्म विहार। अब तपाईँले चाहिँ यो चतुर ब्रह्म विहार राम्रोसँग बुझ्नुभयो भने ध्यान बस्ने योगीहरूले यो ध्यान त्यो ध्यान भनेर मिल्दैन होला जस्तो ठ्याक्कै त्यहाँ थाहा हुन्छ। त्यही कारणले भने आज विशेषतः हामीले चाहिँ अब चतुर ब्रह्म विहारको करिब चाहिँ 1 घन्टासम्म चाहिँ अब क्लास हुन्छ होला। हुन त अब टाइम छैन, हाम्रो बोडी टेलिभिजन पनि आएको छ, उहाँहरूलाई पनि धेरै चाडबाड दिनै पर्यो। तैपनि 1 घन्टामै त्यो सघाउनु पर्ने। 1 घन्टामा ठ्याक्कै सघाउनु पर्दाखेरि त्यो टेलिभिजन भयो भने कहिलेकाहीँ त्यो बाँटिएको जस्तो के त्यस्तो महसुस हुन्छ है। अब त्यही भएर चाहिँ मैले घरि पनि अगाडि हालेको छु, नत्र चाहिँ फेरि उहाँहरूले काटकुट गर्नु होला र फेरि सानो होला फेरि राम्रो हुँदैन, उहाँलाई एडिटिङ गर्न पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ आजको विषय वस्तु भनेको चतुर ब्रह्म विहार। कसैले लेख्नुहुन्छ भने लेख्दा पनि हुन्छ, त्यो केही फरक पर्दैन, तर मेरो आग्रह चाहिँ मनमा लेख्नुहोस् भन्ने हो है। विशेषतः उहाँहरूको चाहिँ हाम्रो चतुर ब्रह्म विषयमा चाहिँ तपाईँले चतुर होइन ब्रह्म र विहार भन्ने 3वटा शब्दहरू मिलेर चाहिँ यो चतुर ब्रह्म विहार। अब तपाईँहरूलाई चाहिँ सरस्वती भन्दाखेरि चतुर भनेको थाहा छ, पाली भाषाबाट पनि चतुर भन्छ होइन, चतुर चतुर होइन। त्यो विषयलाई भन्ने हो भने चाहिँ तपाईँलाई सजिलै थाहा हुने भइहाल्यो। चतुर भनेको कति हो? 4वटा भयो होइन। अब तर चाहिँ त्यो बीचको जुन शब्द छ ब्रह्म भन्ने होइन, चतुर ब्रह्म विहार भनिन्छ नि, त्यो ब्रह्म शब्दलाई चाहिँ मान्छेहरूले अलिकति नबुझेको जस्तो कि लाग्छ मलाई होइन। तर हाम्रो चाहिँ फेरबाट चाहिँ पाली ग्रन्थमा लेखिएको अनुसार चाहिँ ब्रह्म भनेको के हो? सरसर्ती तपाईँहरूलाई भन्ने हो भने चाहिँ ब्रह्म भनेको शुद्ध भनेको हो। त्यो खासमा परिशुद्ध, शुद्ध, निश्चल, निर्मल, पवित्र जे भन्नुहोस् न तपाईँ, त्यो खास गरी त्यो शब्दको अर्थ त्यहाँबाट लिनु मिल्छ। अनि विहार भनेको त्यो विहारलाई चाहिँ 2-3वटा अर्थ लगाउन सकिन्छ, तर यहाँनिर चाहिँ विहार भनेको यहाँनिर चाहिँ आचरण भनेर बुझ्नुपर्छ। ल त्यो 3वटा शब्दलाई जोइन गऱ्यो भने के भन्नुभयो भन्नु त? 4वटा शुद्ध, परिशुद्ध, पवित्र, निर्मल होइन, निश्चल, आचरण। आचरण भनेको के हो? व्यवहारमा लागू गर्ने। त्यो भनेको कति हुँदो रहेछ? शुद्ध हुने, परिशुद्ध हुने, निश्चल, निर्मल, आचरण होइन, कति हुँदो रहेछ? 4 हुँदो रहेछ। त्यो 4वटालाई नै के भन्दो रहेछ?
चतुर्ब्रह्म विहार यति बुझ्यो भने यो चाहिँ हाम्रो परिचय सक्यो। टाइम धेरै छैन है। चतुर्ब्रह्म विहार भनेको चाहिँ चारवटा परिशुद्ध आचरणहरू, जुन आचरण गरियो भने तपाईँ पनि परिशुद्ध हुने मार्गमा पाइला चालेको भयो। परिशुद्धै भएको चाहिँ होइन है फेरि, पाइला चाल्यो होइन। परिशुद्ध हुनको लागि तपाईँहरूले चाहिँ चतुर्ब्रह्म विहार तपाईँसँग भएन भने तपाईँ परिशुद्ध हुनै सक्दैन, त्यो सम्भवै छैन। त्यही भएको कारणले पनि एउटा चाहिँ मान्यता छ, जीवनको रस के हो भनेर प्रश्न सोध्यो भने के भन्ने उत्तर? यहाँ कसैलाई त आउँछ होला मुखले भएपछि। ल जीवनको त तपाईँलाई कसैले सोध्यो, जीवन हामीले चाहिँ दाल खाएँ, चामल खाएँ, रोटी खाएँ, स्याउ खाएँ, फलफुल खाएँ, के स्वाद भन्यो भने ठ्याक्कै आउँछ नि। स्याउको स्वाद कस्तो छ भन्यो भने ठ्याक्कै भन्छ नि तपाईँ। एकपटक मात्र खाए पनि तपाईँलाई थाहा हुन्छ। अब एकपटक खानलाई कति टाइम लाग्छ? यसो एक सेकेन्ड त हो। अब जीवनको हो, जीवन तपाईँको कति उमेर भयो तपाईँको? यहाँ हेर्नु, यहाँ कति कति उमेरको छ? कोही 50 नआएको होला, कोही 60 नआएको होला होइन। त्यत्रो वर्ष चाहिँ हामीले जीवन भोग गरेर भनेको खाएको जस्तै त हो नि। भनेपछि साँच्चै तपाईँले चाहिँ सही जवाब दिनु पर्यो भने ल तपाईँले त्यत्रो चाहिँ जीवन जानुभयो, जीवनको स्वाद कस्तो हुँदो रहेछ ल भन्नु त भन्यो भने के भन्नुहुन्छ ल उत्तर? ठ्याक्कै भन्नुपर्छ। थाहा छैन नि कि थाहा छ? थाहा छ भने भन्नुहोस्, नमिल्यो भने के भयो? जीवन र जगतको जसले वास्तविकता थाहा हुन्छ त्यही होइन। स्वाद भनेको त्यो त ज्ञान भइहाल्यो होइन हो। ल उहाँले भन्नुभयो, उहाँले भन्नुभयो तपाईँले जति यो जीवनलाई तपाईँले चाहिँ खानालाई जति हामी चपाउँछौँ नि होइन, त्यति स्वाद आउँछ भन्छ नि। चपाएपछि स्वाद आउँछ नि खाना। त्यसरी नै तपाईँले जीवनलाई चाहिँ चपाउँदै जानुभयो भने यो जीवनको स्वाद के आउँदो रहेछ? के आउँदैछ? दुःख नै आउँछ। यदि तपाईँले त्यो स्वाद त्यो चपाएर जीवनलाई चपाएर त्यो दुःख रूपी स्वाद दिन सकेन भने तपाईँले त्यो चपाएको त्यो स्वाद लिएकै गलत भयो। त्यो साँच्चै भन्ने हो भने त्यो स्वाद जीवनको स्वाद भने दुःखै आउँछ। यदि राम्रोसँग हेर्नुभयो भने त्यो आउँछ। र जसले जीवनको स्वाद थाहा पाउँछ नि, रस थाहा पाउँछ नि, उसले सत्य थाहा पाउँछ। जबसम्म तपाईँले जीवनलाई चाहिँ दुःख भनेर चाहिँ बुझ्दैन नि, जीवनको रस दुःख हो भनेर तपाईँले थाहा पाउनुहुन्न नि, तबसम्म तपाईँले सत्य पाउनै भएको। कसैले जीवन त सुख हो, आनन्द हो, यसो हो, उसो हो, त्यो त भावनामा बगेर भन्ने कुराहरू जस्तो भने पनि भयो। तर वास्तविक रूपमा जीवनलाई दुःख हो भनेर तपाईँले जब थाहा पाउनुहुन्छ नि, अनि तपाईँ चाहिँ सत्य मार्गमा लाग्नुभयो, सत्यको दर्शन तपाईँले चाहिँ गर्न थाल्नुभयो। त्यसैले भगवान बुद्ध हुनको लागि चतुर आर्य सत्य उहाँले चाहिँ के गर्नुहुन्छ? बोध गर्नुहुन्छ। त्यसमा सबभन्दा पहिलो सत्य के हो भन्नुहोस् त? दुःख सत्य। त्यो दुःख सत्य उहाँले नबुझेको भए उहाँ बुद्ध नै हुनुहुन्न। यो मैले चाहिँ यो सन्दर्भभन्दा अलिकति बाहिर किन जोडिएको त भन्दाखेरि जीवनको रस भनेको दुःख हो भने जस्तै मनुष्य मानव मान्छेको रस के हो त सोध्यो भने के उत्तर दिन्छ? मान्छेमा के चिज रस भयो भने त्यो मान्छे भन्छ। यो हो प्रश्न। जीवनलाई त त्यो अलिकति तपाईँले बोनस दिएको हो होइन। अब मेन कुरा आयो, मान्छे तपाईँको रस के हो त भन्यो भने के उत्तर दिनु पर्ला? ल आजको विषयवस्तु त थाहा होला नि। आजको विषयवस्तु के? चतुर्ब्रह्म विहार। हेर्नुहोस् है, जब तपाईँसँग चाहिँ यो चतुर्ब्रह्म विहार चारवटा भए तापनि यसको मूल जरा भनेको मैत्री र करुणा हो है। मैत्री र करुणा जब मान्छेमा हुन्छ त्यो मान्छे रस भएको मान्छे, स्वाद भएको मान्छे। मान्छे हुनलाई
मैत्री र करुणा अनिवार्य धर्म हो। यदि तपाईँसँग चाहिँ चतुर्ब्रह्म विहारको एउटा मात्र गुण भएन भने तपाईँ मान्छे नै होइन। त्यो रस नभएको मान्छे, मान्छे त हो तपाईँ रस नभएको मान्छे। ल तपाईँले चाहिँ कल्पना गर्न सक्नुहुन्छ मैत्री नभएको मान्छे भयो भने त्यो मान्छे रूपले मात्रै हुन्छ, हेर्नुहोस् है, तर साँच्चैकै त्यो मान्छे नै हुन्छ। किनभने रस नभएको, हामीले तरकारी खाँदाखेरि रस भएन भने तरकारी त हो खाएकै हो, रसै छैन, के गर्ने? यसरी नै जो मान्छेसँग चतुर्ब्रह्म विहारको गुण हुँदैन त्यो मान्छे रस नभएको मान्छे। त्यही भएर मान्छेको जीवनको रस के हो रे? दुःख हो। अब मान्छे मानवको रस के हो त? के हो? अब तपाईँको चतुर्ब्रह्म विहारको पनि मूल मैत्री र करुणा यो हात जस्तो हो क्या तिम्रो। मैत्री र करुणा तपाईँसँग हुन थाल्यो भने तपाईँले मुदिता पनि विकास गर्न सक्नुहुन्छ अनि उपेक्षा भाव पनि विकास गर्न सक्नुहुन्छ है। यही चारवटालाई के भन्दो रहेछ? चतुर्ब्रह्म विहार भनेको चारवटा परिशुद्ध आचरणहरू, या हाम्रो उपदेशको क्रममा भन्ने हो भने जीवनको रस, जीवनको स्वादलाई नै चतुर्ब्रह्म विहार भनिन्छ भनेर यो चाहिँ थपिदिनुहोस् भनेको के? बुझ्नुभयो नि? के रहेछ? मैत्री, करुणा, मुदिता, यो शब्द अर्थ तपाईँलाई याद छ नि? चतुर्ब्रह्म विहार भनेको यही चारवटा गुण धर्म हो। यो तपाईँले भन्दाखेरि चाहिँ अब यो त के शब्द जस्तो होला, यो त गुण धर्महरू हो। उपेक्षा भनेको पाली भाषा, पाली भाषाबाट भन्यो भने मैत्री पनि भन्दैन नि, मेत्ता भन्छ नि। त्यही भएर मैले मेत्ता भने पनि मैत्री भने पनि त्यही हो भनेर सम्झिनुहोस्। कहिले पाली आउला, कहिले नेपाली आउला, त्यसको फरक गर्नु भएन होइन। त्यही भएको कारणले पनि चारवटा यो ब्रह्म विहारलाई यदि मान्छे बन्ने हो भने, हामी समाजमा मनुष्य भनेर जन्मिसकेपछि मान्छेहरूले आफ्नो हृदयमा धारणा पालना नगरी नहुने अनिवार्य गुण धर्मलाई चतुर्ब्रह्म विहार भनिन्छ भनेर तपाईँले त्यसरी व्याख्या गर्नु अर्थ जतिसुकै लाउँदा। अब यो चतुर्ब्रह्म विहार भनेको चिज हामीले चाहिँ कहाँबाट सिक्ने त भन्दाखेरि, अब तपाईँहरू चाहिँ आज आएर चाहिँ बिहारमा आएर सिक्नु होइन, सिक्ने जस्तो भयो नि यो त। तर चाहिँ यो चतुर्ब्रह्म विहार भनेको यो गुण धर्म हाम्रो घर घरमा नै उत्पादन हुन्छ अरे कि, घर घरमै। कहाँ हुन्छ रहेछ? घरमै। तपाईँ बिहान उठ्नुभयो भने यो गुण ठ्याक्कै देख्नु। बिहान उठ्ने बित्तिकै यो गुणको अभ्यास भइरहेको हुन्छ कि हाम्रो। तपाईँले चाहिँ घरबाट सिक्नुपर्ने हो। हुन त मान्छे हो नि, हामी घरबाट मान्छे हो नि, यहाँ आएर मात्र मान्छे बन्ने त होइन। घरमा चाहिँ हामीले यो गुण चाहिँ अभिवृद्धि कहाँबाट हुन्छ त भन्दाखेरि हामीलाई जन्म दिने बुबा आमाहरूले साँच्चैकै यो चाहिँ चतुर्ब्रह्म विहार गुणलाई हेर्ने हो भने, अनुभव गर्ने हो भने, हामीले आँखाले देख्ने हो भने, हृदयले महसुस गर्ने हो भने आमा बुबाहरूबाट प्रत्यक्ष रूपमा हामीले देख्न सकिन्छ, बुझ्न सकिन्छ, अनुभव गर्न सकिन्छ। चारवटा आमा बुबाबाट देख्नु भएको छ। मैत्री पनि आमा बुबाहरूबाट हामीले सिक्न सकिन्छ, अनुभव गर्न सकिन्छ, देख्न सकिन्छ। करुणा पनि देख्न सकिन्छ, बुझ्न सकिन्छ, अनुभव गर्न सकिन्छ। मुदिता पनि त्यस्तै हो, उपेक्षा। यही भएको कारणले भगवान बुद्धले बुवा आमालाई शुद्ध ब्रह्म होइन, माता पितु ब्रह्म समान हो भनेकै कारण थियो कि त्यो ब्रह्म विहार भनेर जुन चाहिँ हामी कर्मले हामीले पुण्य सम्पादन गरिसकेपछि हामी ब्रह्मलोकमा जान्छौँ भनेर चाहिँ बोल गरेको छ।
ब्रह्मलोक भनेको शुद्ध लोक हो। त्यो देवताहरू भन्दा पनि शुद्ध लोकलाई ब्रह्मलोक भनिन्छ। यसैले त्यो शुद्धवास शुद्धावास भने पनि हुन्छ होइन, शुद्ध आवास लोक भएको कारणले जो मान्छेले यो चारवटा गुणधर्म शुद्ध गुणधर्मलाई अभिवृद्धि गर्छ उसको जीवन पाचुन्जेल पनि परिशुद्ध भएर जीवनयापन गर्न सकिन्छ। परलोक भएर गए तापनि उसको जन्म कहाँ हुन्छ? शुद्ध लोक ब्रह्मलोकमा उसको बास हुन्छ। त्यो भनेको मतलब के हो त भन्दाखेरि ब्रह्मलोकमा बास हुने ब्रह्माहरू उहाँहरू शुद्ध हो। त्यही भएको कारणले उहाँहरूले यो चारवटा गुणलाई अभिवृद्धि गरेर त्यो लोकमा प्रतिसन्धि लिएको हो भने त्यही गुण अभिवृद्धिबाट प्रतिसन्धि भएको त्यो गुणलाई हामीलाई जन्म दिने बुवा आमाहरूले पनि त्यही चारवटा गुण हाम्रो उपर भनौँ न, छोराछोरीहरूको उपर त्यो चारवटा गुणबाट उनले आचरण गरिरहेको हुन्छ। त्यसैले बुवा आमालाई हामी के भन्छौँ? ब्रह्मा। तर यहाँनिर एउटा प्रश्न छ नि, के छ त भन्दाखेरि आमा बुवाले आफ्नो छोराछोरीहरूलाई ब्रह्म विहार गरेर हुर्काउँछ, बढाउँछ, मैत्री राख्छ, करुणा राख्छ, मुदिलो हुन्छ, उपेक्षित भाव राख्छ। तर आफ्नो छोराछोरीलाई जति उनले चाहिँ ब्रह्म विहारको गुणबाट आचरण गरेर हुर्काउँछ त्यही अनुसार अर्काको छोरालाई गर्न सक्छ सक्दैन? र तपाईँले आफ्नो छोरालाई जति मैत्री अर्काको छोरा राख्न सक्छ त? करुणा राख्न सक्छ? मुदित भाव हुन सक्छ? उपेक्षित भाव पनि हुन सक्छ। तर यहाँनिर एउटा मैले जोड्न खोजेको के हो भन्दाखेरि जसरी आमा बुवाले आफ्नो एक्लो सन्तानप्रति मैत्री करुणा मुदिता उपेक्षा भाव राखेर आचरण गर्छ त्यसरी नै सारा सत्तो प्राणी उपर भगवान बुद्धले त्यही चतुर ब्रह्मको गुण आचरण गर्दछ। उहाँमा र हामीमा यो आचरणमा कति हामीले हाम्रो चाहिँ छोराहरूलाई राख्न सकिएला, साथीहरूलाई राख्न सकिएला, सत्तो प्राणी उपर हामीले राख्न सकिएला। तर त्यो भगवान बुद्धले त्यसरी आचरण गर्नुहुन्छ र ब्रह्माहरूले पनि यो लोकमा भएको प्राणी उपर केही मैत्री करुणा मुदिता र उपेक्षा भाव राखेर उहाँहरू चाहिँ विहार गर्नुहुन्छ। हामीले पनि त्यो सक्नुपर्छ। घरमा हामीले गर्न सके जस्तै बाहिर पनि गर्न सक्नु पर्यो होइन? बाहिर गरे जस्तो हामीले घरमा पनि गर्न सक्छौँ। यस्तो गुण हो। हुन त आमा बुवालाई ब्रह्म भनेको उसको छोराहरूलाई को लागि मात्रै ब्रह्म भयो, त्यो साराहरूको लागि त ब्रह्म भएन नि फेरि। तर हामीले चाहिँ साँच्चै के भन्ने हो भने चतुर ब्रह्म विहार हाम्रो हृदयमा चाहिँ गुण स्थापना गर्नु भनेको साराको लागि आमा बुवा जस्तो होइन। साराप्रति चाहिँ मैत्री करुणा उपेक्षा भाव राखिदिने कति गाह्रो हो। यस्तो आचरणले मान्छेलाई के बनाउँछ? शुद्ध पार्छ। अब हामी पनि गर्ने हो, सकिएला? सकिएला र तपाईँले चाहिँ पञ्चशील भर्खर लिनुभयो नि, अष्टशील लिनुहुन्छ नि तपाईँले चाहिँ अब्रह्मचर्य वेरमणि सिक्खापदं समादियामि। तपाईँले भन्नु होला ब्रह्मचार्य भनेको बिहान नगर्ने, त्यो मात्र ब्रह्मचार्य भन्ने होला, त्यसबाट बिहान नगर्ने सबै ब्रह्मचार्य होला नि। हो, यहाँनिर याद गर्नुपर्ने के हो त भन्दाखेरि अब्रह्मचर्य वेर भने ब्रह्माहरूको जुन आचरण हो त्यसलाई म बिगार्दिन, त्यसलाई म ग्रहण गर्दछु भनेको। त्यो भनेकै अष्टशील तपाईँले लिनुभयो भने त्यो दिन जसरी आफ्नो छोराहरूलाई मैत्री राख्छ, करुणा राख्छ, उपेक्षा राख्छ, मुदित राख्छ, त्यसरी जहाँ जहाँ जो भेटिन्छ तपाईँले सारा उपर अष्टशील लिने मान्छेहरूले त्यो ब्रह्म विहार आचरण अनि मात्रै ब्रह्मचार्य पाल्छ। हामी चाहिँ सिकिरहेको के भन्दा घरमा चाहिँ बिहा नगर्ने, दोहोरो स्वास्थ्य छुट्टाछुट्टी छुटेपछि ब्रह्मचार्य पाल्नु हो बुझ्नु भयो नि? अलिक गम्भीर हो यो चाहिँ।
अष्टसिद्धि लिनलाई कति गाह्रो छ ल भन्नु त? धेरै गाह्रो छ नि। अहिले पञ्चसिद्धि त कस्तो गाह्रो भइरहेको बेलामा यो अष्टसिद्धि धेरै गाह्रो। यो चाहिँ ब्रह्म विहार त पुरै पालना गर्नु पर्यो। अब तपाईँहरूले चाहिँ सरसर्ती यो ब्रह्म विहारको अलिकति जुन चाहिँ वेट भनौँ न, यो पालन गऱ्यो भने के हुन्छ, कसरी पालन गर्नुपर्छ अलिकति बुझ्नु। अब तपाईँहरूलाई एउटा एउटा मैले टाइम मिलाएर मैत्री के हो, करुणा के हो, मुदिता के हो, उपेक्षा के हो, त्यो विषयमा अलिकति दिएको है। तपाईँहरूले चाहिँ आफ्नो जीवनको स्वाद राख्ने त आज उद्देश्य राख्नु भयो नि। यो क्लास लिएर पनि तपाईँले त्यो स्वाद निकाल्न सकेन भने त तपाईँको मान्छे भएर के फाइदै भएन। स्वादै नभएको मान्छे खाँदैन नि। अब तपाईँ स्वादै नभएको मान्छे मरेर गए भने कुनै पनि देवलोकमा तपाईँ खाउने हुँदैन, किनभने स्वाद नभएको मान्छे कसले खान्छ? जुनसुकै देवताले पनि तिमी जाऊ, हाम्रो ठाउँमा छैन। धम्मीको उपासक भन्न चिन्छ नि, धम्मीको उपासक चिन्नुहुन्छ? धम्मीको उपासक भनेको पनि चिन्दैन। तपाईँहरू जस्तो उपासकहरूले धम्मीको उपासकले नचिनेपछि त बर्बाद भयो। धम्मीको उपासक भन्ने बुद्धकालीनमा एउटा उपासक छ, जुन उपासक मृत्यु शय्यामा 6वटा देवलोकहरू छ। त्यो लोक त थाहा छ नि है, कस्तो होला के हो त्यो नसोध्नु भयो, ब्रह्म विहार मात्रै भएको कारणले 6वटा लोकबाट देवताहरू आएर रथबाट लिन आएको धम्मीको उपासकलाई। ए उपासक हाम्रो रथमा आओ, ए उपासक हाम्रो रथमा आओ, सबैले बोलाउँछ। किन भन्दाखेरि स्वाद भएको खाना जसले पनि खान चाहे जस्तो त्यो ब्रह्म विहार रूपी गुण भएको त्यो मान्छेलाई जसले पनि आफ्नो लोकमा लानलाई जसले पनि चाहन्छन्, चाहदैन होइन। एउटा चाहिँ यो धम्मीको उपासक भन्ने एउटा उपासक छ बुद्धकालीनको। त्यो उपासक चाहिँ मृत्यु शय्यामा देवलोकबाट 6वटा रथहरू आएर त्यो उपासक कति रमाइलो भयो होला। उसले चाहेको रथमा ऊ बस्न जान सक्ने। त्यही भएर हामीले देवलोकमा देवताहरूले हामीलाई लाने होइन, हामीले हाम्रो कर्मले हामीलाई त्यो लोक निर्धारण गर्छ। तर बुद्धकालीन अवस्थामा धम्मीको उपासकको कस्तो सौभाग्य पायो त भन्दाखेरि उसले चाहेको जुनसुकै लोकमा पनि जान सक्ने उसको क्षमता थियो। त्यो के कारणले त भन्दाखेरि उसले धर्मको आचरण गर्यो होइन, मैत्री राख्यो, करुणा राख्यो, मुदिता भाव राख्यो, उपेक्षित भाव राख्न सक्यो। त्यही भएर उसले त्यस्तो एउटा लोकको स्वामित्व उसले पाए। अब हामी पनि सुख चाहने मुखले मात्रै सुख सुख भन्छौँ, काम चाहिँ अनि दुःख हुने मात्र गरिरहेका हुन्छौँ। अनि जतिसुकै म बिहार गएँ भन्दैसँग त्यस्तो सिकेँ त्यही पनि म दुखी भनेर हान्छु। चाहने चाहिँ सुन्तला, रोप्ने चाहिँ आलु होइन। सुन्तला चाहने मान्छे सुन्तला रोप्नु पर्यो नि है। एउटा घटना छ। घटना भन्दाखेरि पनि अब तपाईँलाई सुन चाहने मान्छेले चाहिँ सुन खानेमा जाने होइन, कोइला चाहने मान्छे कोइला खानेमा जाने, पानी चाहिने मान्छे पानी खानेमा जाने। अब सुख चाहने मान्छेले कहाँ जानु पर्यो? सुख रूपी खानेमा जानु पर्यो। अनि यो लोक यो पृथ्वी सुखको खाने हो कि दुःखको खाने? अनि सुख चाहने तपाईँ अनि यो लोकमा बार आएर दुःखको खानीमा आएर अनि सुख चाहियो भनेर पाउँछ त? ल भन्नु त। सुखको खानी तपाईँलाई चाहिन्छ भने निर्वाण जानु पर्यो नि। निर्वाणै त्यस्तो खानी हो जुनमा सुखै सुख शान्त भयो। अनि हामीले त्यो गर्दै त्यसको एउटा पाठ हो चतुर्थ ब्रह्म विहार पनि सुखको खानेको लागि पाइला चाल्ने त्यो गुण धर्म हो। त्यसैले सबभन्दा पहिला हामीमा के गुण हुनु पर्यो? मैत्री हुनु पर्यो। अब मैत्री भनेको कस्तोलाई त मैत्री भन्नु रहेछ त भन्दाखेरि सरस्वती भन्ने हो भने आफू र अरूको, यहाँनिर जोडेको छु है, कसैले के भन्छ अरूको हित सुख चाहनेलाई चाहिँ मैत्री भन्छ। यो
आदि मात्र व्याख्या हो यो। तर हामीले कसरी चाहिँ त्यो मैत्रीलाई व्याख्या गर्नुपर्छ? आफू र अर्काको हित सुख चाहने स्वभावलाई, भावलाई, आशिकालाई, कामनालाई, चाहनालाई मैत्री भाव भनेर भनिन्छ। आफू पनि त्यसमा हुनुपर्छ है। फेरि तपाईँले चाहिँ अरूलाई मात्र हित गर्ने, त्यो सुख गर्ने, त्यो त अर्कै त्यो बोधीचर्या हो। त्यो बोधीचर्यालाई यहाँ मैत्री, बोधीचर्यामा मैत्री समावेश हुन्छ, तर मैत्रीमा बोधीचर्या नै हुन्छ भन्ने छैन। फेरि यहाँ चाहिँ याद गर्नुपर्ने। त्यही भएर तपाईँले चाहिँ के गर्नु, मैत्री हुने हो के हो त भन्दाखेरि आफू पनि त्यहाँ समावेश हुनैपर्छ र अरू पनि समावेश हुनुपर्छ। तपाईँले चाहिँ चाहने, आशिका गर्ने र अब जस्तै तपाईँले चाहिँ अब आफूलाई जसरी माया गर्नुहुन्छ होइन, आफूलाई जसो भलो होस् भनेर आफूले काम गरिरहेको हुन्छ, आफूलाई चाहिँ सुख होस्, दुःख नहोस् होइन, पीडा नहोस्, समस्या नहोस्, आफूलाई त चाहन्छ नि तपाईँले। जसरी आफूलाई तपाईँले चाहिँ सुख, हित होइन, आनन्द त्यो चाहने हो, त्यसरी नै पर हित होस्, सुख होस्, कामना होस् भनेर तपाईँले चाहिँ आशिका गर्ने जुन स्वभाव गुणधर्म छ त्यसलाई मैत्री भनिन्छ। तर मैत्री हुँदाखेरि तपाईँले आफूलाई छोड्नु भयो भने त्यो मैत्री हुँदैन, त्यो चर्या हुन जान्छ। के चर्या हुन जान्छ? बोधीचर्या। बोधीचर्या भनेको त आफ्नो बरु केही नभए पनि अर्काको हित गर्छ। तर मैत्री भनेको त्यति मात्रै होइन। मैत्रीमा तपाईँले मैत्री राख्नुभयो भने तपाईँको त्यहाँ हित, तपाईँको पनि त्यहाँ हित हुनुपर्छ। त्यही भएर तपाईँले मैत्री भावना गर्दाखेरि कहाँबाट सुरु गर्ने? आफूबाट सुन्ने हो। किन सुरु गरेको त? तपाईँले यदि तपाईँले आफूलाई हित होस् भनेर त्यहाँ सुरु गर्नु भएन भने त्यो पूर्ण रूपमा मैत्री नै हुन सक्दैन। जसरी तपाईँले चाहिँ आफूलाई हित सुख चाहन्छ होइन, आफूलाई हेरेपछि न अरूलाई देख्न सक्ने हो। जस्तै ध्यान बस्दाखेरि तपाईँले चाहिँ कसलाई हेर्नुहुन्छ? आफूलाई हेर्नुहुन्छ। जब तपाईँले चाहिँ भित्र रूपमा, आन्तरिक रूपमा सबै चिज आफूलाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ, हामी जस्तै हो नि उहाँहरू। हाम्रो आँखा दुईटा, उहाँहरू पनि आँखा दुईटा, हात खुट्टा त्यस्तै हो, मन पनि त्यस्तै हो, शरीर त त्यस्तै हो नि। भनेपछि म जस्तै, मैले आफूलाई चाहिँ चिन्न सके जस्तै ठ्याक्कै उहाँहरू पनि त्यस्तै त हो। अनि ठ्याक्कै उहाँहरूसँग हामी कम्पेयर गरेर बुझ्छौँ कि मलाई दुःख नभए जस्तो, उहाँलाई पनि दुःख नहोस्, ठ्याक्कै त्यो भाव जगाउन सकिन्छ। त्यसैले चाहिँ सबभन्दा पहिला आफूले आफूलाई चिन्न सक्यो भने संसार चिन्न सकिन्छ। हामी चाहिँ के गर्न सकिन्छ? अरूलाई मात्रै चिन्ने, अरूलाई मात्रै बुझ्ने त्यो प्रयासमा दारी जुङ्गा फुलेर केस काटेर अहिले टाउकोमा केस पनि छैन, के पनि दबाइसक्यो, तै पनि अरूलाई बुझ्ने कोसिसमा हिँडिरहेका छौँ र आफूलाई कहिले बुझ्न सकेको छैन। तर चाहिने के हो त भन्दाखेरि सबभन्दा पहिला आफूलाई बुझ्नु। तर मैत्री राख्ने हो भने पनि सबभन्दा पहिला तपाईँले कसलाई राख्नु पर्यो? आफूलाई। जबसम्म तपाईँले आफूलाई मैत्री राख्न सक्दैन नि तबसम्म तपाईँले अरूलाई मैत्री राख्छ भने त्यो सम्भावनै छैन। बुझ्नुभयो? त्यही भएको कारणले सबभन्दा पहिला हामीले चाहिँ आँखा चिम्म गरेर एकचित्त भएर के गर्ने? आफूलाई सुखी होस्, निरोगी होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, दुःख नहोस्, रोग नहोस् होइन, उन्नति होस्, प्रगति होस्, पहिला कामना गर्ने हो। बिहान गर्नु भएको छ? आज आउँदाखेरि आज चतुर्ब्रह्म बिहारको क्लास दिने, आज त एक दिन भए पनि गर्नु पर्ला भनेर गराएको छैन तपाईँहरूले? फुर्सदै भएन है। अनि बल्ल तपाईँले चाहिँ किनभने संसारमा तपाईँलाई सबभन्दा प्यारो को लाग्छ भनेर भन्यो भने तपाईँले चाहिँ के उत्तर दिनुहुन्छ? हो, आफूले आफूलाई जति माया गर्ने यो संसारमा अरू कोही पनि हुँदैन। आमा पनि हुँदैन, बाउ पनि हुँदैन। त्यही भएर संसारमा सबभन्दा प्रिय मान्छे को हो भने मलाई त मै हो, प्यारो। अरू मात्रै हो सेकेन्डमा, बुवा होला, आमा होला, त्यो अर्कै त हो। तर जसलाई पनि हामीले चाहिँ होइन मलाई त संसारमा सबभन्दा प्यारो लाग्छ, फलाना फलाना ढिस्का ढिस्का भन्न थाल्यो भने तपाईँ चुन, त्यो हुनै सक्दैन। त्यो हुन त हामीले व्यवहारमा चाहिँ अरू नै
प्यारो जस्तो गरेर हामी व्यवहार चाहिँ गर्छौँ, तर आन्तरिक रूपमा साँच्चै भन्ने हो भने आफूलाई आफू जतिको प्यारो यो संसारमा कोही पनि हुँदैन। त्यो भगवान् बुद्धको शासनमा त्यो उपदेश पनि छ, कथा पनि छ। त्यो कथा भन्यो भने त यहाँ 2 घन्टा जाला, अहिले त्यहाँ भनौँ। जे होस् तपाईँले बुझ्नु पर्यो मैत्री भनेको के हो त भन्दाखेरि आफू र अरूको हित चाहने, सुख चाहने, मङ्गल चाहने, कल्याण चाहने गुण धर्मलाई मैत्री भनिन्छ। बुझ्नु है? अहिले व्याख्या त मैत्री भनेको के हो भन्यो भने तपाईँ ठ्याक्क भन्न सक्नुहुन्छ? के हो त? मैत्री भनेको अब पहिला आफैलाई नै हेर्ने, जस चाहिँ हित सुख चाहने स्वभाव भयो। अनि अरूलाई हित सुख होस् भनेर चाहिँ तपाईँले चाहे त्यो तपाईँको बोलीबाट होस्। यो 3टा द्वार छ हाम्रो। के द्वार छ? काया वची मनो भनेर 3वटा द्वार छ। चाहे तपाईँले चाहिँ वचनबाट अरूको हित सुख होस् भनेर तपाईँले बोलिदियोस्, त्यो वची मैत्री भन्छ त्यसले है। अनि चाहे तपाईँले शरीरबाट अरूलाई हित सुख होस् भनेर केही काम गरिदियोस्, त्यसलाई के भन्छ? कायिक मैत्री भन्छ। अब तपाईँले मनबाट चाहिँ कामना गर्छ नि, कसैको हित सुख होस् भनेर आशिका गरिदिने, कामना गरिदिने, प्रार्थना गरिदिने, त्यसलाई के भन्छ? मानसिक मैत्री भनेर भनिन्छ। 3 थरीकोबाट हामीले मैत्री राख्नु हुँदो रहेछ। अब जस्तै अब मैले बोलिरहेको पनि यसमा मैत्री छैन भने तपाईँको कानमा त्यो छिर्दै छ। मैले तपाईँहरूले के सिकोस् बुझोस्, जुन शिक्षाले तपाईँको जीवनमा के मङ्गल होस्, कल्याण होस् भनेर यो बोलिरहनु भएको मैत्री हो कि? अन्त्यहरूले उपदेश दिनु भनेको मैत्री बिनाको उपदेश भयो भने त्यो कामै छैन। रस नभएको के? रस स्वाद नभएको उपदेश हुन्छ। अहिले तपाईँलाई स्वाद त आइरहेछ कि होइन? आइरहेछ हो भनेपछि ठिक भयो। अब यो वचनबाट भएको मैत्री भयो। यो मैत्रीबाट तपाईँले चाहिँ त्यो हुन चाहे पनि नचाहे पनि आफ्नो तर्फबाट कामना गरिदिनु। अब शरीरबाट गरिदिने, तपाईँ बाटोमा गइरहनुहुन्छ, बाटोमा चाहिँ काँडा भयो, ढुङ्गा भयो भने तपाईँले के गर्नुहुन्छ? आफूलाई ठोके पनि भङ्ग ठोकियो त, काँडा पो आयो त, अब यसलाई चाहिँ मैले यति नै राख्यो भने त अरू पनि आउला। आएपछि के हुन्छ? ठोकिएला, काँडाले खोसिएला, होस् उनीहरूलाई नहोस् भनेर के भयो? त्यसलाई बन्छायो। अरूलाई त्यो काँडाले खोजोस् नखोजोस् त्यति बेला खोजेको पनि छैन, तै पनि तपाईँले नहोजोस् भनेर त्यो शरीरबाट केही कुराहरू के गरिदियो? हटाइदियो। त्यसलाई के मैत्री? है कायिक मैत्री। काय भनेकै शरीर हो, त्यो मैत्री भयो। अब तपाईँले चाहिँ बिहान बिहान आँखा चिम्म गरेर बेलुका चाहिँ सुत्नुभन्दा अगाडि आँखा चिम्म गरेर के कामना गर्ने? जसरी मलाई सुख चाहेको छु होइन, रोग नलागोस् भन्ने, हित होस्, सुख होस्, कल्याण होस्, मङ्गल होस् भनेर आफूलाई चाहन्छ नि। त्यसरी नै सकल प्राणी होइन, सत्तु प्राणी मात्रहरू पनि जय होस्, मङ्गल होस् भनेर चाहिँ आशिका गरिदिने, यसलाई के भनिन्छ? मानसिक मैत्री। ल मैत्री भनेको पनि बुझियो। मैत्री कसरी गर्ने? आफूबाट सुरु गर्ने अनि अरूलाई गर्ने। अनि अरूलाई भनेको यहाँनिर कतिसम्मको लागि त भन्दाखेरि तपाईँले आफूबाट सुरु गर्यो भने अनि त्यसपछि को आउँछ अगाडि। सुरु गर्दै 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 जाँदा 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 अन्तिममा यो लोकमा कतिवटा लोक छ? कतिवटा लोक छ? 6वटा होइन, 6वटा होइन, 31वटा भुवन। भुवन भनेको तपाईँलाई आनन्द भुवनको होइन? भुवनले त झन् कतिवटा भुवन छ त, आनन्द भुवन होइन। अब चाहिँ आनन्द भुवन भनेको त छैन यो 21 भुवनमा, तर चाहिँ 21वटा लोक भनेको भुवन भने पनि लोक भने पनि त्यही हो। त्यही पनि 31वटा भुवनको जति पनि प्राणी मात्रहरू छन् त्यहाँसम्म हामीले त्यो मैत्री फैलाउनु। तपाईँको चाहिँ जति मैत्री फैलिन्छ नि तपाईँको मन पनि त्यति नै फैलिन्छ। अब तपाईँले घरमा मात्रै मैत्री हाल्नुभयो भने त्यो मैत्री त्यो मन पनि यत्रो हुन्छ होइन। अब जति जति तपाईँ लोकसम्म चाहिँ यो फैलाउनु हुन्छ नि तपाईँको मन पनि
भनेपछि मैत्री बुझ्यो, मैत्रीबाट चाहिँ कसरी गर्ने, आफूबाट सुरु गर्ने, कहाँसम्म सुरु गर्ने, 31 भुवनसम्म सुरु गर्ने, केबाट चाहिँ मैत्री राख्ने, कायिक, मानसिक अनि वाचिक, तीनवटा मैत्री हामीले राख्न सकिन्छ। तपाईँले वाचिक मैत्री राख्न सकिएन, केही छैन। कसैले चाहिँ वचनबाट अरूलाई चाहिँ मिठै बोल्न सक्छ भन्ने हुँदैन नि तपाईँको, होइन? कसैले एकचोटि बोल्दाखेरि पनि मान्छेहरूको मन कति आनन्द आउँछ, सबैको त्यस्तो क्षमता हुँदैन। कसैले शरीरबाट त्यो मैत्री राख्नै सक्छ भन्ने छैन नि। कुनै मान्छेले चाहिँ अब चाहिँ कसैलाई चाहिँ चाहेर पनि शरीरबाट चाहिँ सहयोग गर्न नसकिएला, उसलाई चाहिँ होइन हेल्प गर्न नसकिएला, त्यो बेग्लै ठाउँ हो। त्यो नगरे तापनि तपाईँलाई केही छैन। मानसिक मैत्री त छ नि तपाईँसँग, होइन? मन त छ नि, होइन? अब मनले नै तपाईँले मैत्री हाल्न सकेन भने त मनै नभएको मान्छे त मान्छे होइन। मन भएन भने तपाईँ त मरेको जस्तै भइहाल्दैन, होइन? त्यही भएर त्यो तीनवटाको मैत्रीमा दुईटा मैत्री राख्न नसकिए तापनि हरेक बिहान बेलुका तपाईँले मैत्री कहिले राख्ने भन्ने सिकाएको। बिहान उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै तपाईँ ओछ्यानमा होस् या कुनै ठाउँमा होस्, पलेटी कसेर बस्नुहोस् कि होइन भने तपाईँ सुतेरै गर्नुहोस्, तपाईँले चाहिँ मानसिक मैत्री चाहिँ प्रसार गर्नै पर्छ। यो हाम्रो बुद्ध धर्ममा लाग्ने, भगवान् बुद्धको शिक्षा जीवनमा यापन गर्नेहरूले बिहान उठ्ने बित्तिकै अभ्यास गर्ने यो चर्या। त्यो गर्यो भने तपाईँ बुद्धिस्ट हो, त्यो गरेन भने तपाईँ बुद्धिस्ट होइन। किनभने हामी त मान्छे हो नि, मान्छे बन्ने शिक्षा आचरण गर्ने, अनि मान्छे बन्नको लागि जुन गुण वृद्धि गर्नुपर्ने त्यो चाहिँ नगर्ने भनेपछि सुन्तला खाने मान्छेलाई आलु रोपेको जस्तो भएन? ल भयो भयो भन्नु न। बिहान कहिले? अब दिनभरि तपाईँले चाहिँ काम काजमा लागेर हुन्छ, सुत्ने बेला त आउँछ। सुत्नु अगाडि पनि एकपल्ट तपाईँले कायिक मैत्री नभए पनि, वाचिक मैत्री नभए पनि मानसिक मैत्री, यसलाई मनबाट राख्ने मैत्री भन्छ, त्यो चाहिँ तपाईँले अनिवार्य गर्नुपर्छ। यो मैले किन भनिरहेको त भन्दाखेरि भगवान् बुद्धले सिधै यो आदेश जस्तै गर्नुभएको छ भिक्षुहरूलाई। यदि मैत्री भावना नगर्ने भिक्षु उसले चाहिँ जीवन चाहिँ त्यसरी मैत्री बिना चाहिँ आचरण गर्छ भने त्यो भिक्षुले होइन भनेर भनिएको छ है। अब हामी भिक्षुहरूले त्यो गर्नै पर्छ। बिहान उठ्ने बित्तिकै मैत्रीको भावना, अब कतिले गरे कतिले नगर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ धर्म अनुसार चाहिँ अब तपाईँहरूले पनि गर्ने नगरे तपाईँको ठाउँमा छ। अब भगवान् बुद्धको अनुयायी हुने कि नहुने त्यो आफ्नो ठाउँमा। जसले मैत्री भावना गर्दैन, मलाई त लाग्छ यहाँ खोइ गरेर आएको जस्तो छैन अनुहार गर्छ। ओहो ल, उठ्ने बित्तिकै अनि सुत्नु अगाडि पनि कतिपल्ट? दुईपल्ट। यद्यपि भन्नुभएको छ है भगवान्ले, के हो? यद्यपि सुत्नुभन्दा अगाडि हामीले मैत्री भावना गर्न नसकिए तापनि उठ्ने बित्तिकै त गर्नै पर्छ भन्नुहुन्छ। किनभने हामी काम काज चाहिँ कहिले काहीँ थकाइ लागेर जम्मोकले सुत्ला, त्यो अर्कै कुरा हो, होइन? तैपनि बिहान उठ्ने बित्तिकै हामीले चाहिँ मैत्री भावना गर्नुपर्छ। कतिपल्ट? यो अनिवार्य धर्म हो है उपासक उपासिकाहरू। अब यो अष्टशील लिने मान्छेहरूले त यो अनिवार्य हो कि म त अष्टशील पालन गरेको हो भनेर बिहान बेलुका एक छाक नखाएर अष्टशील पालन गर्ने मान्छेहरू धेरै छन् नि यहाँ, होइन? बेलुका नखाएपछि म त अष्टशील भन्छ, त्यो नखाएर हुन्छ है। अब त्यो दुईपल्ट मैत्री भावना गरेपछि तपाईँको जीवनमा कस्तो प्रतिफल आउँछ? मैत्री भावना गर्नेपछि ल कस्तो फल आउँछ होला ल भन्नु त, हेर्नु त। भगवान् बुद्धको त्यो मैत्री सूत्रमा त्यो देशना गर्नुभएको छ, जो कोहीले पनि मैत्री भावना गरेर पछि प्राप्त हुने त्यो अनुभव त छँदैछ। तपाईँले मैत्री भावना अभ्यास दिनदिनै गर्नुभयो भने
तपाईँले प्रत्यक्ष रूपमा तपाईँले 11वटा फल तपाईँले प्राप्त गर्नुहुन्छ। कतिवटा फल? 11वटा। त्यो 11वटा फल तपाईँलाई प्राप्त भयो भने तपाईँको जीवन आनन्द, तपाईँ आनन्द भवनमा बस्नु भएको छ, तपाईँको जीवनै आनन्द हुन्छ। यो आनन्द भवनको योहरूले त झन् पैसा भावना गर्नुपर्छ, किनभने त्यो आनन्द हुने हो नि ठाउँ छ होइन। कतिवटा रे? 11। यो चाहिँ यो हामीले अनिवार्य रूपमा बुझिरहनु पर्ने। अब त्यो हेर्दाखेरि हामीलाई सानो सानो लाग्ला, तर धेरै ठुलो धन सम्पत्ति हो त्यो 11वटा। के सम्पत्ति त भन्दाखेरि तपाईँले मैत्री भावना गर्नुभयो भने तपाईँ आनन्दसँग सुत्न सक्नुहुन्छ। के हुन्छ? यो संसारमा आनन्दसँग सुत्नु पाउनु भनेको ठुलो सम्पत्ति हो कि? कहिले सुत्नु भएछ आनन्दले? छ भनेर ठिकै छ। मान्छेहरू आनन्दले सुत्दैन। यो निन्द्रा भनेको धेरै ठुलो सम्पत्ति हो। तपाईँले निन्द्रा मात्र राम्रोसँग सुत्नु पाउनु भएन भने तपाईँले गर्ने कामहरू सबैलाई फाल्नु हुन्छ। तपाईँ ल यसो गर्नुहोस् त, रातभरि जागृत भएर तपाईँले काम गर्नुहोस् त, त्यो काम के हुन्छ? राग मोबाइललाई है। एउटा के भयो? आनन्दसँग सुत्नु पाउँछ। अनि तपाईँले चाहिँ यो सुत्नु मात्र ठुलो कुरा होइन, उठ्नु पनि ठुलो कुरा हो। हेर्नुहोस् है, फेरि चाहिँ कोही कोही मान्छेहरू चाहिँ सुत्न चाहिँ मजाले चाहिँ यो चाहिँ सिरानी बनाएर चच्च सुत्छ, बिहान उठ्ने बित्तिकै यो दुखेको त्यो दुखेको टाउको दुखेको होइन, राति केही गरेको छैन तैपनि उठ्दाखेरि त उसको चाहिँ मन भारी, दिमाग भारी होइन, के भएको जस्तो भएर चाहिँ अनुहारै कस्तो कस्तो भएर। मैत्री भावना गर्ने मान्छेहरू जसरी चाहिँ आनन्दले सुत्छ, आनन्दले उठ्छ पनि। अनि यो सुत्नु र उठ्नुको बिचमा हामी निन्द्रा लागिरहेको हुन्छ नि, त्यो निन्द्रामा पनि आनन्दले त्यो एक निन्द्रा हुनु पनि ठुलो कुरा हो नि। बिचमा उठेर फेरि सुत्नु पर्ने त गाह्रो हो नि। त्यही भएर चाहिँ सपना जुन चाहिँ हामी देख्छौँ नि कहिलेकाहीँ होइन, अब अरहन्त नभएसम्म सपना देख्छ तपाईँले। तपाईँले सपनालाई कहिलेसम्म देख्छ भन्ने प्रश्न पनि आउला। जबसम्म तपाईँकोमा क्लेश रहिरहन्छ तबसम्म तपाईँले सपना देख्छ, तर अरहन्त भएपछि कसैले पनि सपना देख्दैन। त्यही भएर उनीहरू आनन्द हुन्छ नि। त्यो सपनाले पनि हाम्रो जीवनलाई प्रभाव पारिदिएको हुन्छ। अनि त्यस्तो चाहिँ डर लाग्दो होइन, मन खिन्न हुने आदि इत्यादि चाहिँ यो त्रसित हुने सपना पनि तपाईँ देख्दैन। कतिवटा भयो? बिर्सेला है, बिर्सेला है। अनि त्यस्तो मान्छेहरू चाहिँ तपाईँसँग जति मैत्री हुन थाल्छ नि त्यति नै मनुष्यहरूको प्रिय हो। मैत्री हुने मान्छेहरू, मनुष्य भनेको हामी मानव बिचमा मैत्री हुने मान्छे सबैलाई मन पर्छ। अनि त्यसपछि मान्छेहरू त हामी भयो, अमनुष्यहरू भन्ने छ कि छैन संसारमा? अमनुष्यमा थाहा छ नि, भूत प्रेत पिशाचहरू आदि इत्यादि हामी नाम लिन्छौँ होइन। त्यस्तो त्यस्तो चाहिँ अमनुष्य रूपी उनीहरूलाई पनि हामी के हुन्छ? प्रिय हुन्छ। त्यही भएर तपाईँ चाहिँ राति राति हिँडे पनि त्यो अमनुष्यले तपाईँलाई के गर्दैन, दुःख दिँदैन, डर पनि लाग्छ। किनभने मैत्री हुने मान्छेलाई उनीहरूलाई मैत्री हुने बित्तिकै त्यो अमनुष्यहरूले पनि तपाईँलाई पनि डर लाग्दैन, उनीहरूलाई पनि डर लाग्दैन। मैत्री भएको मान्छे फेस यो अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ, अमनुष्यहरूलाई पनि के हुन्छ? प्रिय हुन्छ। अब तपाईँलाई भूत प्रेतहरूसँग पनि कुरा गर्न सक्नुहुन्छ मैत्री भएको मान्छेलाई त्यसो गर्छ। अर्को के त भन्दाखेरि देवताहरू हुन्छ नि, देवताहरू मैत्री भएको मान्छेहरूलाई देवताहरूले पनि के गर्छ? रक्षा गर्छ। मन पराएकोले त रक्षा गरेको होइन। कतिवटा भयो? 6वटा भयो। अनि मैत्री भावना गर्ने मान्छे चाहिँ आगो, विष, शस्त्र अस्त्रबाट उसले मृत्यु हुनु पर्दैन। अब तपाईँले भन्दाखेरि चाहिँ आगो विष खाए पनि नलाग्ने, अब त्यो शस्त्र अकालमा मृत्यु हुँदैन भनेर मैत्री भावना गर्ने मान्छे शस्त्र अस्त्र त्यो विभिन्न चिज विषहरू खाने, झुन्डेर त्यो के हुन्छ नि, आत्महत्या सत्महत्या, त्यो नाना थरीका
उनीहरूको मृत्यु त चाहिँ एकातिथिको रूपमा हुन्छ भन्ठानेको यहाँ भन्न खोजेको थियो। अब तपाईँ चाहिँ अब मैत्री भावना गर्न थाल्यो भने जीवनप्रति त प्रेम हुन्छ नि। जीवनप्रति प्रेम भएको मान्छेले अनि झुन्डेर पर्छ उसले औषधि खान्छ खाँदैन नि होइन। अब विषले आगोले छुँदैन तिनीहरूलाई। अब हाम्रो बुद्धकालीन अवस्थामा त्यस्तो घटनाहरू छ। विष खुवायो भने केही नभएको होइन। हतियारले चाहिँ यो तरवारले चाहिँ होइन खड्गले हान्दाखेरि पनि खड्गै त्यो नलागेको पनि त्यस्तो घटना हेर्दाखेरि त अलिकति होइन कि वैज्ञानिक पाराले त यो नहुनु पर्ने जस्तो हुन्छ। त्यस्तो मैत्री तपाईँसँग चाहियो। हामीसँग अलिकति छ भने अलिकति नै फल हुन्छ, धेरै भयो भने धेरै नै फल हुन्छ। त्यस्तो फल हुन्छ। अब भगवान् बुद्धसँगको मैत्रीसँग दाजुहरू त काम भएन। अब उहाँ त त्यस्तो नालागिरी हात्ती आएर त मैत्री भावना गरेर उहाँले के गरेको हो? नालागिरी हात्ती भनेको तपाईँले भन्दाखेरि अहिलेको देखेको हात्ती जस्तो ठान्नु होला। त्यो नालागिरी हात्ती यहाँ चाहिँ यसरी पाइला टेकेर आयो भने भूकम्प आएको हुन्छ। त्यस्तो हो नालागिरी हात्ती भनेको। त्यो नालागिरी हात्तीले चाहिँ भगवान् बुद्धको त्यो बाटोमा आउँदाखेरि सारा मान्छेहरू भागाभाग भयो। त्यही पनि भगवान् बुद्धले के गर्नुभएको? मैत्री मलाई जतिसुकै उसले चाहिँ होइन द्वेष राखेर मार्नेसम्म उद्देश्य राखेर आए पनि उसको जय होस् ल त्यस्तो भन्न सक्ने। लास्टमा के भयो? नालागिरी त्यो हात्तीले त त्यो चाहिँ जुन दण्ड छ नि झ्याकको चाहिँ भुइँमा चाहिँ फसेर सोचले ठ्याक्कै वर्णन मैत्रीको प्रभाव हो नि त्यो होइन। अब उहाँको जति सोच नभएर होला त्यही पनि हामीसँग मैत्री भावना चाहिँ गर्नुपर्छ। अनि त्यसपछि अब विषले छुँदैन, आगोले छुँदैन, षष्ठ अस्त्रले चाहिँ हामीलाई होइन। अनि चाहिँ त्यो पछि हामीलाई अर्को फल के हुन्छ त भन्दाखेरि मैत्री भावना गर्ने मान्छेहरू चाहिँ तपाईँले चाहिँ कुनै पनि कार्यमा ध्यान लगाएर तपाईँले गर्नु पर्यो भने, एकाग्रता तपाईँसँग चाहियो भने, समाधि तपाईँसँग चाहियो भने तपाईँ तुरुन्तै लिन सक्नुहुन्छ। विशेष गरी ध्यान भावनामा हेर्नुहोस्, मैत्री भावना हुने मान्छेहरू ध्यान बस्ने र मैत्री भावना नहुने मान्छे ध्यान बस्नु धेरै फरक हुन्छ। मैत्री भावना बस्ने बित्तिकै चाहिँ तपाईँको ध्यान लाग्छ। अब त्यो ध्यान लाग्न सक्नु भनेको तपाईँले पढाइमा होस्, पढाइमा पनि ठ्याक्कै क्याच गर्न सक्छ। कुनै काममा होस् ठ्याक्कै क्याच, कसैको अगाडि बोलोस् उसले ठ्याक्कै क्याच गर्छ। कुनै ठाउँमा चाहिँ जागिर खाओस् ठ्याक्कै त्यो काममा उसले त्यो पकड जमाउँछ। मैत्री हुने त्यो प्रभाव हो। विशेष गरी चाहिँ चित्त एकाग्र हुन्छ भनेर पनि बुझ्नु पर्यो। ल यहाँ हाम्रो फल होइन होइन। अनि के हुन्छ अर्को भन्दाखेरि मैत्री भावना गर्ने मान्छेको यो मुहार चाहिँ चम्किलो हुन्छ भनेको मतलब नेवारीमा त भनेर हेस्डु भन्छ होइन। बाला र हेस्डु भने बेग्लै हो होइन। कसैको अनुहार चाहिँ राम्रो चाहिँ हुन्छ तर हेसिमरो छ कि अनुहार चाहिँ यसो हेर्दाखेरि आकार प्रकार चाहिँ राम्रो छ तर अनुहार हेर्दा हेसिमरो त्यस्तो छ कि छैन? त्यो मैत्रीको प्रभाव हो। बुझ्नु भयो? मान्छेको चाहिँ त्यो फेस चाहिँ के हुन्छ? चम्किलो हो। यो एक किसिमको चाहिँ त्यो तेज हुन्छ कि त्यो फेसमा। इङ्ग्लिसमा त के चार्मिङ भन्छ होइन। अनि अर्को चाहिँ फल के हुन्छ त भन्दाखेरि मैत्री भावना गर्ने मान्छे अब जीवन उपरान्त त यतिसम्म चाहिँ उसको फलहरू लिएर ऊ आनन्दले जिउँछ। एक दिन त हामी जतिसुकै मैत्री भयो भने मर्नै पर्छ। मरे तापनि चाहिँ त्यो मान्छे के हुन्छ त भन्दाखेरि कहिले बेहोस भएर मर्दैन, होसपूर्वक नै मर्छ। जस्तै अब भगवान् बुद्धले अस्तिको पूर्णिमामा 3 महिना अगाडि 3 महिना चाहिँ पछि म चाहिँ आयु संस्कार त्याग गर्छु। ल हेर्नु त आफ्नो संस्कार आफ्नो आयु त्याग गर्ने हो भगवान् बुद्ध। कालले पनि बिन्ती गर्न आउनुपर्छ तपाईँ चाहिँ जानुहोस् न भनेर। किनभने त्यो कालको जुन चक्र छ त्यो चक्रभन्दा त नागिसक्यो नि त उहाँहरू भगवान् बुद्धहरू भनेको त उहाँहरूले छुन सक्दैन। उहाँहरूलाई आयु संस्कार त्याग गर्नुपर्छ। त्यसरी चाहिँ बेहोस नभइकन होसपूर्वक मर्न पनि आउँछ। ल होसपूर्वक मर्नु भनेको ठुलो प्रतिफल हो नि। कोही कोही मान्छेहरू त बेहोस भएर आफ्नो अगाडि को आएको त्यो पनि चिन्दैन।
जिन्दगीभर चाहिँ एउटै ओछ्यानमा सुतेको श्रीमती त चिन्दैन, छोराछोरी आए पनि ए बा भन्दाखेरि चिन्दैन। यसरी चाहिँ मर्न मन लाग्छ। मैले गर्नुहोस् आज। अनि तपाईँ मरेपछि कहाँ जानुहुन्छ त भन्दाखेरि निश्चित छ, किनभने मैत्री भनेको पनि एउटा भावना अभ्यासै हो। त्यही भएको कारणले मैत्री भावना गर्ने मान्छे मरिसकेपछि उसको मार्गफल प्राप्त नभए तापनि उसको जीवन चाहिँ ब्रह्मलोकगामी हुन्छ भनेर चाहिँ भगवान् बुद्धले 11वटा त्यो प्रतिफल मैत्रीको दिनुभएको छ। र यो प्रतिफल 11वटामा यो एउटा मलाई मन पर्दैन भन्ने छ तपाईँसँग? सबै चाहने यो 11वटा चाहिँ फल हामीले चाहिँ लिएर हाम्रो जीवन चाहिँ यापन गर्न सकियो भने भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि स्वर्ग लोकमा मरेपछि जान्छु भनेर कामना गर्नु पर्दैन। यही लोकमा तपाईँले स्वर्ग बनाउने हो सक्नुहुन्छ। ल अब मरेपछिको स्वर्ग मन पर्छ कि अहिलेकै स्वर्ग मन पर्छ? हो साँच्चै हो। अब के गर्नु पर्यो त? मैत्री भावना गर्नु पर्यो। अब मैत्रीको एउटा चाहिँ तपाईँलाई उपमा दिन्छु। जसरी चाहिँ आमाले आफ्नो बच्चाप्रति कहिले मैत्री राख्छ त भन्दाखेरि पेटमा बच्चा हुँदाखेरि आमाले जुन आफ्नो पेटको बच्चालाई उसको हित होस् सुख होस् होइन, उसको अङ्ग प्रत्यङ्ग पुरा होस्, उसलाई दुःख नहोस् कष्ट नहोस् भनेर चाहिँ आमाले त्यो पेटको बच्चालाई जुन चाहिँ चित्त राख्दछ त्यो चित्तलाई नै मैत्री भन्छ भनेर तपाईँले बुझ्नुहोस्। विशेष गरी यहाँ चाहिँ हाम्रो चाहिँ फिमेलहरूले अलिकति बुझ्छन् त्यो चलन होइन। आफ्नो पेटको बच्चाप्रति कति माया हुन्छ, कि दया हुन्छ, हो त्यसलाई नै मैत्री भन्छ। त्यो गुणधर्मलाई मैत्री भन्छ। बुझ्नुभयो? मैत्रीको पुष्टि हो नि है। धेरै टाइम लिइसक्यो, म यहाँ घरमै हेर्न बिर्सेर यहाँ यत्रो अब आयो मैत्री भनिसकेपछि यति बुझिसकेपछि करुणा पनि बुझ्छ, मुदिता पनि बुझ्छ, उपेक्षा पनि बुझ्छ है। किन भन्दाखेरि मैत्री भनेको छ हामीले अरूको होस् भनेर चाहिँ हामीले गर्ने स्वभावलाई भयो। तर करुणा भनेको के हो त भन्दाखेरि अरूलाई परेको बेलामा यो मैत्री भनेको नपरे तापनि होस् भन्ने होइन। अब जस्तै एउटा मान्छे त्यहाँ गइरहेछ भने नलडोस्, ढिलो छ नि, उसको नलडोस् है नलडोस् भन्ने कामना गर्ने भयो। अब ब्याङ्ग लड्यो, ल लडेपछि तपाईँ दौडेर गएर उसलाई उठाउँछ होइन, उसलाई चाहिँ हेल्प गर्छ, सहयोग गर्छ भने त्यसलाई के भन्छ? करुणा। करुणा भनेको चाहिँ प्रत्यक्ष रूपमा तपाईँले भोलिबाट सक्नुहुन्छ भने पनि उसको दुःख रूपी दुःख पर्यो नि उसलाई, शोक पर्यो नि उसलाई, चिन्ता पर्यो नि उसलाई, हो त्यो दुःख रूपी शोक रूपी काँडालाई निकाल्नको लागि तपाईँले प्रयास गरिदिने जुन काम छ त्यसलाई करुणा भन्छ। कसैलाई खाना पुगेको छैन भने खुवाइदिने, लाउनु पुगिरहेको छैन लाइदिने, कसैलाई अज्ञान छ भने ज्ञान दिने होइन, कसैलाई के चिसो छ भने न्यानो दिने, त्यो कामलाई के भन्दैछ? करुणा। अब आमाले पनि बच्चालाई कहिले करुणा राख्छ त भन्दाखेरि पेटमा राख्दाखेरि जुन दया माया राखेको त्यो मैत्री भयो। अनि जन्मिँदाखेरि अब चाहिँ यो संसारमा आइसकेपछि त उसलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, उसलाई चाहिँ चिसोबाट बचाउनु पर्यो, जाडोबाट होइन, अब घामबाट बचाउनु पर्यो। जुन आमाले त्यो बच्चाप्रति जुन कार्य गर्दछ दया माया राखेर त्यो कार्यलाई करुणा भन्छ। बुझ्नुभयो? करुणा भनेकै के हो त भन्दाखेरि अरूको दुःखलाई हटाइदिनको लागि शरीर वचन मनबाट हामीले अभ्यास गरिदिने, प्रयास गरिदिने, कार्य गरिदिने, त्योलाई चाहिँ के भनेको छ? करुणा। त्यही भगवान् बुद्धले बिहान उठ्ने बित्तिकै महाकरुणा समापतिमा बस्नुहुन्छ भनेको के हो त भन्दाखेरि महाकरुणा समापतिमा बस्नु हुँदाखेरि उहाँले चाहिँ के त्यो निमित्त आउँछ त भन्दाखेरि को मान्छे अहिले भगवान् बुद्धको शिक्षा जीवनमा धारण गर्न सकियो भने ऊ चाहिँ मार्गफलमा प्रतिष्ठित हुन्छ भनेर भगवान् बुद्धले करुणा दृष्टिबाट देख्छन्।
अनि महाकोरोना समापत्तिबाट देखिसकेपछि त्यो मान्छेहरू चाहिँ बिहारमा आओस् मलाई भेटोस् भनेर कामना होइन, भगवान् बुद्ध स्वयं जानुहुन्छ। उहाँले चाहिँ यो मान्छेको उपकार होस् भनेर कामना गरेको मैत्री भयो। तर भगवान् बुद्ध त्यही व्यक्तिको ठाउँमा गएर उहाँलाई उपदेश गर्ने, शिक्षा दिने, ज्ञान दिने, उसको हित सुख गर्ने काम गर्यो नि। हो त्यसलाई के भन्दो रहेछ? करुणा। बुझ्यो है? करुणा भनेको बुझ्यो? टाइम चाहिँ छैन, अब सघाउनु पर्यो भनेर। दया माया त अर्कै हो। त्यो मैत्रीमा करुणामा दया माया त भइहाल्छ। तर दया माया भन्डाल्यो भने त्यहाँ आसक्त हुन्छ के, त्यही भएर हामीले त्यो दया माया भन्दैन। त्यो मैत्री भनेको दया माया त हो। मैत्री करुणा भनेकै दया माया। तर त्यसमा चाहिँ के हुन्छ? आसक्त हुने भएको कारणले भगवान् बुद्धले त्यस्तो दया माया शब्द प्रयोग गर्दैन। मैत्री करुणा पनि थाहा भयो है। अब तपाईँहरूले चाहिँ छोराछोरीहरूलाई दुःख पर्दाखेरि आमा बुवाले कति करुणा राख्छ। उसको दुःखको त्यो काँडा निकाल्नको लागि रात दिन नबनिकन उसले काम गर्छ गर्दैन छोराछोरीको लागि। हो त्यसरी नै तपाईँहरूले सत्व प्राणी मात्रको उप त्यसरी राख्नु सक्छ होला। प्रयास गरौँ। प्रयास त गर्नु भएको छैन। सक्यो भने त तपाईँ त बोडिसक्दो हो। तर हामी बोडिसक्दो हुनलाई त्यो करुणा त सबभन्दा ठुलो चाहिँ बोडिसक्दोहरूको गुण भनेको करुणा हो। उहाँहरूले मैत्री मात्र राख्दैन। बोडिसक्दो भनेको मैत्रीले मात्र त्यो हुँदैन, उहाँहरू त करुणै प्रयोग गर्छ। तेरो बोडिसक्दोको गुण धर्म भनेको करुणा हो। दुःखीहरूको उहाँले हेर्नै सक्नुहुन्न, सुन्नै सक्नुहुन्न। हेऱ्यो कि उसले केही न केही गरिदिइहाल्छ, सुन्यो कि त्यो गरिदिइहाल्छ उसले। त्यो सुनेर ओहो दुःख पर्यो है, ल उसको दुःख नहोस् न त, त्यस्तै काम नगरेर बस्दैन बोडिसक्दो। हामी हो त्यसरी काम नगरेको। अनि कहाँ के भयो रे, बारीबाट ऊ भयो रे, भूकम्पबाट अस्ति गयो नि। कसैको त मैत्री मात्र राखेर पनि बस्यो होला, कसैको त करुणा राखेरै गयो होला नि त। भूकम्पबाट मरेको मान्छे होस्, उनीहरूलाई दुःख नहोस्, कष्ट नहोस्, यस्तो यस्तो मिलोस् भनेर कामना चाहिँ त्यो मैत्री भयो। कोही मान्छे त खाना साना लिएर, लुगा फाटा लिएर होइन, त्यो गएर उनीहरूको घरमा गएर चाहिँ त्यो सहयोग गऱ्यो, त्यसलाई करुणा भन्छ कि बोधिसत्व हो। त्यो बोधिचर्या हो है। त्यो अन्तर भनेको मैत्री र करुणाको अन्तर त्यो हो। करुणा भनेको थाहा भयो है। अब आयो के आयो त? मुदिता। मुदिता भनेको के हो त भन्दाखेरि तपाईँको मन चाहिँ हर्षित हुने स्वभाव। हर्षित हुने स्वभाव भनेको के हो त भन्दाखेरि जसरी आफ्नो सन्तानले उन्नति गर्दा, प्रगति गर्दा, उसको चाहिँ हित सुख हुँदाखेरि आमा बुवालाई मन कति प्रसन्न हुन्छ नि। हो त्यसरी नै अरूहरूको हित सुख, उन्नति, प्रगति देखेर आफ्नो मनलाई प्रसन्न पार्ने, यो त झन् गाह्रो हो। फेरि मैत्री भन्दा करुणा गाह्रो, करुणा भन्दा मुडी त गाह्रो। थाहा छ है तपाईँलाई किन गाह्रो त भन्दाखेरि हाम्रो मान्छेको स्वभाव अरूको हित सुख हुने स्वभावै हुँदैन। अरूको त्यो उन्नति भयो भने, उसको चाहिँ भयो भने त मन त त्यो सियोले खोजे जस्तो आइ के भयो नसुना भयो के हुन्छ? ओहो उसले केही गर्नु पर्दैन त हामी चाहिँ यहाँ आगोले टन डलेर हामी चाहिँ यहाँ चाहिँ हेवा भइसकेको हुन्छ। मैत्री भन्दा करुणा गाह्रो, करुणा भन्दा हुन त केही गर्नु पर्दैन, न चाहिँ हामीले केही खर्च गर्नुपर्छ, न केही गर्नु, तै पनि अरूको हित नचाहने स्वभाव हामीमा हुन्छ। तर आफ्नो छोराछोरीहरूको चाहिँ फेरि कति उन्नति चाहन्छ। ओहो अहिले चाहिँ यति उन्नति भयो भने अझै गर है, अझै गर भने कति खुसी हुन्छ। अरूले गऱ्यो भने त ओहो झन् घटाओस् त्यो मुनि त भाव भयो। त्यही भएर भगवान् बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि हामीलाई यहाँ आउँदाखेरि भगवान् बुद्धले के सिकाएको, ल है अरूले केही दान गरोस्, अरूले केही शिल पालन गरोस्, अरूले केही ध्यान गरोस्, न सानो सानो भन्छ नि भन्नेहरूले, त्यो ठुलो अभ्यास हो नि। भन्नेलाई म भन्छु नि कहिले, ल तपाईँहरूले चाहिँ अलिकति सानो भनिदिनुहोस् भनेको
त्यो सारो भन्नु भनेको सारो भनेको के हो? राम्रो भयो, ओहो मङ्गल भयो, कल्याण भयो भनेको नि त्यो सारोको अर्थ। अब तपाईँले अरूले चाहिँ राम्रो काम गर्दाखेरि सारो सारो भनेको चाहिँ त्यो चाहिँ कल्याण राम्रो भयो, जे भयो भनेको मतलब मनले नभनिकन त्यो भन्न सक्छ? अब मनले साँच्चैकै गर्न नसके पनि भन्नेहरूले भन भन भनेर भने तापनि तपाईँले अभ्यास त भयो नि, बिस्तारै हुन्छ। अब साँच्चैकै एकैचोटि त केही पनि हुन सक्दैन। अब आज चाहिँ अब भन्नेले भने तापनि तपाईँले साह्रो साह्रो भन्यो, त्यो अभ्यास हुन्छ। जुन काम हामीले गर्छौँ नि त्यो अभ्यास भएर जान्छ कि। तपाईँले चाहिँ एउटा काम एउटा कुरालाई 100 पल्ट भन्यो भने त्यो अभ्यास भएर जान्छ। हामीले साह्रो प्रसन्न हुने, त्यो प्रसन्न हुन सक्नु भनेको फेरि ठुलो कुरो त्यो हुनै सक्दैन। तपाईँले मुखले प्रसन्नता जाहेर गर्ला, शरीरबाट पनि हावभाव गर्ला, तर मनमा चाहिँ गर्नै सक्दैन। त्यस्तो त्यो मुदिलोमा। त्यही भएर तपाईँलाई मुदिता भनेको के हो त भन्दाखेरि अरूको हित सुख, जसरी आफ्नो हित सुख हुँदाखेरि आफूलाई खुसी हुन्छ, प्रसन्न हुन्छ, त्यसरी नै अरूको हित सुख हुँदाखेरि आफ्नो मन हर्षित पार्ने स्वभाव गुण धर्मलाई के भन्नु रहेछ? अब हुने हो। अब त्यो गऱ्यो भने के हुन्छ भनेर चाहिँ म भन्छु, अनि फेरि तपाईँलाई त्यो मन परिहाल्छ, अनि गर्नुपर्छ भनेर भनिहाल्छ। अब अर्को एउटा के छ? यो सबभन्दा गाह्रो। तपाईँसँग मैत्री करुणा मुदिता भाव भए पनि अझ उपेक्षा भाव नहुन सक्छ। किन भन्दाखेरि उपेक्षा भाव भनेको अब शब्द हेर्दाखेरि उपेक्षित भनेको त त्यो नकार्ने नै हो त्यो साधारण अर्थमा। तर बौद्ध साहित्यमा उपेक्षा भनेको त्यो पुरै नकार्ने पनि होइन कि। तपाईँले त्यो शब्दमा जानुभयो भने त्यसले बुझ्छ। उपेक्षालाई नजिकको शब्दबाट भन्ने हो भने सहनशील, क्षमाशील, समता भाव, तटस्थ भाव, यसको धेरै शब्दले त्यसलाई समेट्नुपर्छ। यो उपेक्षा भाव सहनशील, क्षमाशील, समता भाव, यो गुण धर्मलाई उपेक्षा भाव भनिन्छ। अब क्षमाशील हेर्नुहोस् है, क्षमाशील होइन। अब तपाईँको चाहिँ आमा बुवाले पनि हामीलाई उपेक्षा भाव राखिरहेको हुन्छ। त्यो भनेको के भन्नु भन्दाखेरि छोराछोरीले आमा बुवालाई गाली गरोस्, उनीहरूले बिगारोस्, उनीहरूले चाहिँ कहिलेकाहीँ होइन जेसुकै भने पनि आमा बुवाले के भन्छ, आखिर मेरो छोरा त हो भनेर चाहिँ के भन्छ, क्षमा दिइरहेको हुन्छ कि। तर त्यसरी चाहिँ अरूको छोराले तपाईँले भन्यो भने तपाईँले क्षमा दिन सक्छ? आफ्नो छोराले कतिपल्ट गल्ती गरे तापनि आफ्नै छोरा हो भनेर उसलाई क्षमा दिँदै दिँदै उसलाई चाहिँ हुर्काउँछ। अरूको छोराले एकपल्ट मात्र गरोस् त तपाईँलाई जिन्दगीभर पुगेर जा भनिन्छ। त्यस्तो क्षमाशील होइन, सहनशील। कुनै कुनै बेलामा कसैले चाहिँ धेरै हामीलाई गाली गर्न आउला, कसैले चाहिँ हामीलाई आरोप लगाउन आउला होइन, नचाहिने कुरा पनि भन्ला, त्यही पनि हामी उपेक्षा भाव हुने मान्छेले के भन्नु सहनशील हुनुपर्छ। त्यस्तो चाहिँ क्षमता हामीसँग हुनुपर्छ। त्यसलाई चाहिँ उपेक्षा भाव भनिन्छ। अनि कुनै कुनै बेलामा चाहिँ कस्तो त हुन्छ त भन्दाखेरि बिचमा बस्नुपर्ने अवस्था आउँछ कि कसैले चाहिँ हामीलाई फुलायो भने फुल दिने होइन, कसैले भन्छ निन्दा प्रशंसा गर्न आउँछ नि तपाईँ। कसैले निन्दा गर्दाखेरि पनि हामीलाई चाहिँ रिस उठ्ने, आँखा धुलधुल भइहाल्ने, अनि कसैले प्रशंसा गर्दाखेरि नाक चाहिँ त्यसरी भयो भने तपाईँसँग चाहिँ उपेक्षा भाव हुँदैन। हाम्रो स्वभाव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफूलाई प्रशंसा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ खुट्टाले भुइँमा हुँदैन, अरूले चाहिँ हामीलाई निन्दा गर्दाखेरि चाहिँ हाम्रो हातले उसको टाउकोमा गइहाल्ने यस्तो स्वभाव हुन्छ। तर वास्तवमा उपेक्षा भाव भनेको चाहे अरूले निन्दा गरोस्, प्रशंसा गरोस्, चाहे हाम्रो जीवनमा लाभ होस्, हानि होस्, चाहे हाम्रो जीवनमा कहिले सुख आउँछ, कहिले दुःख आउँछ होइन, चाहे चाहिँ हाम्रो जीवन कहिलेकाहीँ नाम चम्किन्छ, कहिलेकाहीँ नाम चम्किन्छ, त्यसलाई यस अयस हो। यो 8वटा अस्तुलोक धर्मबाट ढिक नचल्ने, त्यसले हल्लाउन नटिने जुन स्वभाव छ,
त्यसलाई नै उपेक्षा भाव भनिन्छ भनेर व्याख्या गर्यो भने अझ बलियो। तटस्थ भावमा बस्ने, दुःख आयो भने त्यस्तै, सुख आयो भने त्यस्तै, कसैले निन्दा गरे भने त्यस्तै, प्रशंसा गरे भने त्यस्तै, लाभ भयो भने हानि भयो भने यसो भयो भने अयसो भयो भने जस्ताको तस्तै भएर मुस्कुराएर जीवनयापन गर्न सक्ने क्षमता भएको मान्छे, जस्तो सुकीलाई पनि सहन सक्ने, क्षमा दिन सक्ने। अब तपाईँसँग क्षमा दिन सक्ने स्वभाव पनि हुनु पर्यो, सहन सक्ने स्वभाव पनि हुनु पर्यो, तटस्थ भावमा बस्न सक्ने क्षमता पनि हुनु पर्यो। त्यस्तो भयो भने मात्रै तपाईँसँग के गुण वृद्धि हुन्छ? यो पनि बुझ्यो है? बुझ्यो है? अब के गर्दा गइसक्यो। अब अलिकति म बोनस एउटा दिन्छु भनेको मात्रै हो होइन। मैत्री भावना अब अघि उता एउटा भयो। अब तपाईँहरूलाई चाहिँ मैले अलिकति बोनस दिउँला। के बोनस भन्दाखेरि मैत्री, करुणा, मुदिता, उपेक्षा। मैत्री भनेको आफू र अरूको हित सुख चाहने स्वभाव धर्म गुण। करुणा भनेको अर्काको दुःखलाई निकाल्ने, अर्का दुःखबाट टाढिदिने स्वभाव गुण। मुदिता भनेको अर्काको हित उन्नति प्रगतिप्रति हर्षित हुने स्वभाव। उपेक्षा भाव भनेको सहनशील, क्षमाशील, तटस्थ भावलाई उपेक्षा भनिन्छ। अब यो चारवटा गुण तपाईँसँग भयो भने तपाईँसँग के विकास हुन्छ त भन्दाखेरि अघिको त 11वटा भयो, त्यो मैत्रीको मात्र भयो। अब मैले तपाईँलाई चारवटा मैत्री हुने मान्छेको मुहार के हुन्छ? चम्किलो हुन्छ। आजदेखि अहिले नै भइसक्यो कति मैत्री भएर आयो कि हो रहेछ बा, यो त राख्नु पर्ने रहेछ भन्ने आयो नि। चित्त त आएन के आएको छैन अहिलेसम्म आएको छैन भने अहिले त अलिकति यो मैत्री ब्रह्म विहार भनेको त गर्नुपर्ने रहेछ। आज बिहान गरेर आए तापनि अब म भ्यायो भने त गर्छु भन्ने त आयो नि। त्यो पनि मैत्री नै आएको। मैत्री हुने मान्छेको मुहार चाहिँ चम्किलो हुन्छ भनेको मुहार चाहिँ फुर्तिलो हुन्छ होइन, मुहार चाहिँ तेजिलो भएर आउँछ होइन। अब त्यो अनुहारले सबैलाई प्रभावित पार्छ। करुणा हुने मान्छेको के चाहिँ त्यो करुणा भयो भने त्यो मान्छेको के चाहिँ फुर्तिलो भएर आउँछ, तेजिलो भएर आउँछ भन्दाखेरि उसको व्यवहार नै उसको फुर्तिलो भएर आउँछ। करुणा भएको मान्छेहरू तपाईँले किन त भन्दाखेरि मनले मात्र चाहने होइन कि ऊ कामै गर्छ। उसले प्रत्यक्ष रूपमा उसले चाहिँ व्यवहार गर्छ भनेपछि उसको व्यवहार कस्तो होला सबैलाई प्रभावित पार्छ। करुणा हुने मान्छे र मैत्री हुने मान्छेमा फरक त्यही हो। त्यही भएर तपाईँ करुणा मैत्रीमा मात्र सीमित हुने कि करुणा पनि जाग्यो? करुणा पनि जाग्नु पर्यो। करुणामा जागेर बस्ने कि के गर्ने? मुदित भाव पनि जाग्नु पर्यो। करुणा जाग्यो भने तपाईँको चाहिँ व्यवहार के भएर आउँछ? प्रस्फुटन भएर आउँछ, व्यवहार चम्किलो भएर आउँछ, तेजिलो भएर आउँछ। अनि मुदित भाव भयो भने तपाईँको के तेजिलो भएर आउँछ? तेजिलो आउँछ। मुदित भाव भयो मन त्यस्तो भएर आउँछ। मन के भएर आउँछ? मन नै तपाईँको चाहिँ आनन्द, मान्छे प्रसन्न हुने स्वभावको छ। किनभने जेमा पनि सन्तोष छ उसको प्रसन्न भइहाल्छ। अब मुदित भाव हुने मान्छेको मन नै प्रसन्न, नत्र भने मनै जहिले पनि दुखी मनले के गर्छ? मुदित भाव हुने मान्छे चाहिँ के भन्छ? यो मनबाटै प्रसन्न, मन नै उज्यालो होइन, मन नै फुर्तिलो भएर आउँछ। अब उपेक्षा भाव भएको मान्छेको के फुर्तिलो के तेजिलो भएर आउँछ? जीवन नै के भएर आउँछ? उपेक्षा भाव भएको मान्छेको जीवन कहिले पनि त्यो मधुर हुँदैन। उसको त जीवन फुर्तिलो तेजिलो, जसरी मैत्री राख्दाखेरि अनुहार तेजिलो, करुणा राख्दाखेरि उसको व्यवहार तेजिलो। अब मुदित भाव राखे मन तेजिलो। अब चाहिँ मुदित भाव राख्दाखेरि उसको के हुन्छ? जीवन प्रसन्न। तर देख्नु भएको छ होला नि कोही मान्छेहरू क्या प्रसन्न है। उसको जीवनको चाहिँ साँच्चै कि हामीले कुरा गर्दाखेरि कति दुःख हुन्छ तै पनि ऊ मन प्रसन्न क्या।
कोही कोही मान्छे करोडपति अरबपति हुन्छ तै पनि मन जोइदैन के बस्छ के भयो त अभ्यास नभएर भयो होइन। अब जीवनसम्म तेजिलो हुने चम्किलो हुने चाहिँ गुणधर्म हामीले पढ्दैछौँ। अब तपाईँहरूको पनि जीवन चाहिँ अब औँसीको रात जस्तो हुने हो भने ठिकै छ, पूर्णिमाको होइन रात जस्तो चम्किलो तेजिलो हुने हो भने चाहिँ आजदेखि के गर्नु पर्यो? अब एउटा अन्तिम एउटा कुरा भन्छु है, टाइम त छैन, मलाई त टाइमै पुग्दैन क्या। मैत्रीकै 1 घन्टा जाला जस्तो थियो, मैले त घरबाट सकाइदिएँ, नत्र त यसो गर्नु भन्थ्यो। अब तपाईँलाई मैले एउटा विशेष कुरा के भन्न गइरहेको छु भन्दाखेरि यो 4वटा सबै मैत्री करुणा मुदिता उपेक्षा यो गुणधर्म त हो। तर तपाईँहरूलाई मैले चाहिँ यो सिकाएको ब्ल्याकबोर्डमा मैले लेखेर देखाउँथेँ। यो मैत्री भयो है, यो करुणा, यो मुदिता, यो उपेक्षा। तपाईँले कसैप्रति होइन मैत्री राख्दाखेरि यो उपेक्षा सहगत मैत्री चाहिन्छ है बे। कसैलाई मैत्री राख्दाखेरि उपेक्षा तपाईँले छुट्याउनु भयो भने त्यो मैत्रीमा आसक्तपन छिर्न सक्छ। यो पनि बुझ्नुहोस् है। कृष्ण जान सक्छ कसैलाई मैत्री राख्दा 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 उपेक्षा छैन नि उसलाई। यो चाहिँ सबभन्दा चाहिने यो अभ्यास मैले यहाँ नछुटाउँ भनेर टाइम भयो भने लिएको। अब दाइहरूले चाहिँ गीत गर्ला नि होइन। मैत्री कसैलाई राख्यो भने मैत्री राख्दै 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 गयो भने उपेक्षा तपाईँसँग चाहिँ अभ्यास छैन भने त्यो मैत्रीमा आसक्तपन आउन सक्छ। लास्टमा मैत्री त राख्दा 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 मैत्री त आसक्तमा गइसकेपछि तपाईँको के हुन्छ? के हुन्छ? दुःख भएर आउँछ नि, त्यो हो तपाईँ। त्यही भएर हामीसँग चाहिँ सबभन्दा ठुलो गुण भनेको उपेक्षा भाव। उपेक्षा भाव बिना तपाईँले कुनै कार्य गर्यो भने तपाईँले मैत्री राख्दाखेरि पनि बिस्तारै बिस्तारै उपेक्षा नभएको मान्छे भएर त्यो मैत्री मैले त्यत्रो राखिरहेको छ उसले चाहिँ त्यो लाभको आशा गर्न थाल्छ कि। अब करुणा पनि राख्छ तपाईँले, राखेपछि सक्यो। उपेक्षा भाव हुने मान्छेले मात्र त्यसो भन्नु सक्छ। तपाईँले कसैलाई त्यो हेल्प गर्दै गर्छ, सहयोग गर्दै गर्छ, अनि उपेक्षा छैन, पछि त मैले त्यत्रो गरेको खै त मलाई केही गर। त्यस्तो मान्छेहरूले आमा बुवाहरूबाट पनि आगेमा आमा बुवाले पनि छोराछोरीलाई आमा बुवाले चाहिँ तेल दल्छ होइन, उसलाई खुवाउँछ पिलाउँछ, केही आशा गर्दैन नि। तर चाहिँ उपेक्षा भाव भएन भने, उपेक्षा सहगत मैत्री भएन, करुणा भएन भने पनि तपाईँले त्योबाट चाहिँ के चाहन्छ? रिटर्न चाहन्छ। त्यो चाहिँ शुद्ध हुँदैन है तपाईँले भनेको। अब राख्दा राख्ने भनेर कोही कोही मान्छे छ नि, अब चाहिँ कसैलाई सहयोग गरिदिएला अनि आफूलाई नगरेपछि त्यो शुद्ध भएन नि। मैले त्यत्रो गरेको मलाई त केही गरेन, अब भएन भन्छ गर्दैन। अब त्यो भगवान् बुद्धको करुणा त्यस्तो होइन, अरूबाट गरोस् नगरोस् त्यो भाव लिने नै होइन। त्यो उपेक्षा भाव हुने मान्छेले मात्रै त्यो गर्न सक्छ। उपेक्षा छैन भने तपाईँले मैत्री राख्दाखेरि मलाई पनि त्यसले मैत्री राखेको हुन्थ्यो नि होइन। मैले तेस्रो उसको चाहिँ यस्तो यस्तो अगाडि चाहिँ मैले उसको कति राम्रो राम्रो कुरा बोलिदिएको, उसको जे होस् भनेर मलाई चाहिँ के बोल्दैन। त्यस्तो मान्छे भोलिदेखि म पनि बोल्दिनँ मान्छेको अगाडि भन्छ। वचन गरेर पनि मैले हालेको, करुणा पनि गरेको। अब मुदित भनेको प्रसन्न भइदिने, खुसी भइदिने, अरूको उन्नति हुँदाखेरि खुसी भइदिने। अनि उसले चाहिँ के चाहन्छ? मेरो पनि उन्नति, उसले पनि त्यसरी नै अरूलाई खुसी देखाओस् भन्ने चाहन्छ। त्यही भएर चाहिँ मैत्री करुणा मुदिता यो तीनटामा उपेक्षा बिनाको मैत्री करुणा मुदिता तपाईँले राख्दै राख्दै जानुभयो भने त्यो चाहिँ एक न एक दिन के भएर त्यसमा आसक्तपन आउन सक्छ। त्यसैले उपेक्षा भनेको सबभन्दा ठुलो गुण है। त्यही भएर चाहिँ मैत्री तपाईँले सुरु गर्नुभयो भने उपेक्षा पनि तानेर ल्याउनुहोस्। मैत्री मात्रै नलाउनुहोस्, करुणा उपेक्षा त्यो मुदिता पनि उपेक्षा गर्नुहोस्। त्यति भयो भने तपाईँको मैत्री पनि शुद्ध हुन्छ, करुणा पनि शुद्ध हुन्छ, मुदिता पनि शुद्ध हुन्छ। अब उपेक्षा भनेको त आफैमा शुद्ध भयो, त्यो त तटस्थ बस्ने। अनि मात्र तपाईँको अघि भनेको जस्तो 11वटा फल पाएर पनि 4वटा त्यो गुणधर्म वृद्धि भएर पनि अन्तमा मरेर गएपछि
कहाँ बास हुन्छ? ब्रह्मलोकमा बास हुन्छ। त्यो भइसकेपछि त यहाँ पनि सुख त्यहाँ पनि सुख। अनि मैत्री विहार गर्ने मान्छेहरू मर्नु भनेकै के भन्छ माटोको गाग्री फुटाएर सुनको गाग्री निकालेको हो रे। त्यस्तो मान्छेहरू मर्नदेखि कहिले डराउँदैन। किन भन्दाखेरि अब माटोको गाग्री फुटेर सुनको गाग्री निस्कियो भने त चाँडो फुटोस् भनेर चाहन्छ नि होइन। किनभने निस्किनु त सुनको गाग्री भयो नि त। ल तपाईँको गाडी एउटा चाहिँ बोकेर गयो भने पाटले फुटेर सुनको निस्किन्छ भने तपाईँले त आफै खसाउनु। तर धर्ममा आफै खसाउनु हुँदैन। तपाईँले अघि भने जस्तो अब चाहिँ अब मरेर जाने भन्दा यस्तो भनेपछि त म ब्रह्मलोक भएपछि त म अहिले नै झुन्डेर बोलौँ क्या। तर त्यो मैत्री भावना गर्ने मान्छे के हुँदैन? झुन्डेर मर्दैन, आत्महत्या गर्दैन, विषले पनि मर्दैन भनेपछि त्यो त हुनै भएन। भनेपछि तपाईँ प्राकृतिक रूपमै मर्नु पर्यो। जे होस् तपाईँको मैत्री भावना गर्ने मान्छे के हुँदो रहेछ? के हुँदो रहेछ? यो जीवनबाट अर्को जीवनमा जाँदाखेरि यो जीवनभन्दा पनि अझ उत्कृष्ट जीवन तपाईँले पाउने सुनिश्चितताको लागि आजैदेखि अहिलेदेखि यहाँदेखि होइन यही ठाउँदेखि मैत्री करुणा मुदिता र उपेक्षा चतुर्ब्रह्म विहारको अभ्यास गरौँ भन्दै आजको यो क्लास यही टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।